हुने बेलामा म होमस्टे हुनुभन्दा पहिला चाहिँ नि काम गरेर बसेको ठाउँ हो। रामचन्द्र सर पनि त्यहाँ बस्नु भएको छ। अब विश्वमणि सरलाई पनि थाहा छ। अब गुप्तबहादुर सर पनि चाहिँ नि स्याङ्जा जिल्लाकै हुनुभएको हुनाले पक्कै थाहा होला है। मैले चाहिँ नि त्यहाँ म 2000 अब एउटै गाउँपालिकाको दिवाकर दाइ नै हुनुहुन्छ चाहिँ गाउँपालिका एउटै भएको मान्छे है। अलिअलि थाहा छ मलाई पनि। अनि मैले के भन्न चाहन्छु भन्दाखेरि म 2040 साल मङ्सिरदेखि 2042 सालको माघसम्म त्यहीँको हेल्थ पोस्ट, त्यो पहिला पञ्चमुल भन्ने गाउँपालिका थियो, गाविस गाउँपालिका होइन गाविस थियो। त्यो गाविसमा चाहिँ नि म काम गर्थेँ। सिरुबारी भन्ने त्यो माचकटेरी हेल्थ पोस्ट भन्ने थियो। सिरुबारी भन्ने चाहिँ नि अलिक चाहिँ नि थियो, त्यही गाउँपालिकाको अलिक पर हिँडेर जाँदाखेरि 20-25 मिनट लाग्ने ठाउँमा गुरुङ बस्ती थियो। म बसेको हेल्थ पोस्ट भएको ठाउँ चाहिँ नि प्राय चाहिँ नि बाहुनहरूको बस्ती थियो। त्यहाँ चाहिँ नि गुरुङहरू पनि थिए अलिअलि चाहिँ अलिक गुरुङहरू पनि हुनुहुन्थ्यो। म चाहिँ नि त्यहाँ हेल्थ पोस्टमा चाहिँ नि 2 वर्षभन्दा बढ्ता चाहिँ नि बसेको हो। त्यसको सुरुवात गर्ने व्यक्ति चाहिँ नि मुख्य त्यो बेला एकदम सामाजिक अभियन्ता जस्तो चाहिँ नि एकजना रुद्रमान क्याप्टेन गुरुङ हो। रुद्रमान क्याप्टेन भन्ने हुनुहुन्थ्यो। वास्तवमा भन्ने हो भने यो होमस्टे नेपालमा ल्याएको र सिरुबारीलाई त्यो परिवर्तन कायापलट गर्नेमा रुद्रमानको धेरै ठुलो भूमिका छ। उहाँ चाहिँ नि मैले चाहिँ नि एउटा लेख पनि लेखेको थिएँ चाहिँ नि वास्तवमा भन्ने हो भने हाम्रो समाज परिवर्तन गर्नको लागि चाहिँ नि एउटा राजनीतिक नेताहरू चाहिँ जुन छन् उनीहरू चाहिँ भागभण्डामा हेर्छन्। सामाजिक अभियान, सामाजिक नेता, समाज परिवर्तन गर्ने नेताहरूको जरुरी छ नेपालमा चाहिँ नि राजनीतिक नेता भन्दा। त्यही कुरा चाहिँ रुद्रमान चाहिँ नि गुरुङमा चाहिँ नि लागु हुन्छ। उहाँ चाहिँ नि इन्डियन आर्मीबाट रिटायर भएको, क्याप्टेनको पदबाट रिटायर हुनुभएको। धेरै सिनियर पद चाहिँ नि हुँदैन क्याप्टेनको, तैपनि उहाँ चाहिँ नि एकदम त्यो समाजलाई परिवर्तन गर्ने धेरै आइडियाहरू भएको मानिस हुनुहुन्थ्यो। उहाँ चाहिँ नि पछि आएपछि यहाँ आएपछि नेपालमा नेपाली काङ्ग्रेसको समर्थक हुनुभयो। माननीय पनि संसदमा चुनाव लडेर जित्नु पनि भएको थियो। उहाँ चाहिँ नि एकचोटि कि दुईचोटि चाहिँ नि स्याङ्जा जिल्लाबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो प्रतिनिधि सभामा। त्यसरी चाहिँ गर्नुभएको। म हुँदाखेरि चाहिँ त्यो गाउँ, उहाँहरूको गाउँ गुरुङहरूको गाउँ त चाहिँ नि अलि सफा थियो, चाहिँ लाउरेहरूको बस्ती हो। वास्तवमा भन्ने हो भने त्यो हङकङ मलायाको ब्रिटिस लाउरे र इन्डियन लाउरेहरूको चाहिँ नि बस्ती हो। गुरुङको गाउँ चाहिँ सफा चिटिक्क परेको राम्रो थियो। त्यसपछि बाहुनहरूको बस्ती, बाहुनहरू अलिक गरिब भए हुनाले चाहिँ नि त्यति राम्रो थिएन, सफा सुग्घर पनि थिएन, टोयलेटहरू त छँदै थिएन, सबै चाहिँ नि खोल्सामा चाहिँ नि दिसा पिसाब गर्ने थियो। त्यस्तोमा चाहिँ नि उहाँले त्यो परिवर्तन, गाउँको परिवर्तन गर्ने भनेर ल्याएर गर्नुपर्छ भनेर अब हाम्रो ठाउँ चाहिँ नि त्यो राम्रो ठाउँ छ, गुरुङको बस्ती राम्रो छ भनेर होमस्टेको कन्सेप्ट ल्याउनु भएछ। त्यसपछि सिरुबारी सबैको लागि एकदम प्रचलित ठाउँ भयो। पहिला पनि नामहरू सुनेको थियो। स्याङ्जामा त्यो जान चाहिँ नि दुईतिरबाट जान मिल्छ, 2-3 ठाउँबाट जान मिल्छ अहिले। मोटर बाटो समेत पनि छ। मोटर बाटो पनि बनेको छ। गुरुङ गाउँ एकदम राम्रो छ। त्यहाँ चाहिँ बसेको थिएँ। अहिले पछि जाँदाखेरि म सामाजिक रुद्रमान क्याप्टेनको चाहिँ नि जुन कन्ट्रिब्युसन छ सामाजिक, मैले जुन चाहिँ यहाँहरूलाई चाहिँ बताएँ, त्यो म जाँदाखेरि म हेल्थ पोस्टमा बसेको मानिस चाहिँ नि एउटा घरमा डेरा गरेर बस्थे। मान्छेलाई टोयलेट बनाउने कति पनि चलन थिएन। अनि मैले आफूले त चाहिँ नि कमसेकम चाहिँ नि टोयलेट बनाएर गर्नु पर्यो भनेर घरबेटीको चाहिँ नि बारीमा यसो चाहिँ खाल्टे चर्पी चाहिँ नि बोराले छेकेर बनाउनु पर्यो भनेर भनेको घरबेटी चाहिँ नि पोखरातिर बस्थे। अनि मैले खनेर एक दुई दिन भएको थियो। घरबेटी आएपछि यस्तो बारीमा दिशा गर्ने हुँदैन भनेर मेरो टोयलेट भत्काइदिएर मैले फेरि चाहिँ टोयलेट चाहिँ त्यहाँ गर्न नसकेको अवस्था, कि छोडेर हिँड्न पर्यो, नत्र भए टोयलेट चाहिँ उनीहरू एक्सेप्ट नगर्ने त्यस्तो अवस्था भएको ठाउँमा पछि म चाहिँ नि धेरै केही वर्षपछि चाहिँ नि त्यो होमस्टे सुरु भइसकेपछि केही वर्ष अगाडि चाहिँ नि 66-67 सालतिर होला, म एकचोटि चाहिँ नि जानु पर्यो आफू बसेको ठाउँ कस्तो रहेछ भनेर घुम्न जाँदाखेरि त सबैको घरमा टोयलेट। अब धारामा पानी भएर सबैले गाउँलेहरूले चाहिँ अनिवार्य टोयलेट बनाएन भने सजाय गर्ने भन्ने समेत गरेर त्यस्तो फोहोर गाउँमा पनि
बाटोमा हिँड्दाखेरि चाहिँ बोट चाहिँ बाँसका डोकामा थुन्सेमा चाहिँ फोहोर मलाई भनेर लेख्या बाटो बाटोमा थियो। प्लास्टिक कसैले केही नफाल्ने, बाटोमा केही फोहोर नगर्ने ठाउँ चाहिँ बनेको थियो। सिरुबारी एकदम राम्रो चाहिँ ठाउँ थियो। अनि मान्छेहरू आएर बस्ने, अहिले त प्रचलित छ, धेरै मान्छेहरू जान्छन्, त्यो भइरहेछ। तर अब त्यही त हो नि, नेपालको धेरै जसो बुढाबुढीहरू गर्ने, यङ मान्छेहरू गाउँमा नबस्दिने, अनि चाहिँ अरू ठाउँमा पोखरा काठमाडौँतिर आइदिने भएर बुढाबुढीहरूले होमस्टे चलाउने चाहिँ यङ भन्दा चाहिँ बुढाबुढीहरूले धेरै जसोले गरिरहेको मैले देखेको थिएँ। म जाँदाखेरि उहाँहरूको कम्प्लेन पनि थियो। जस उहाँहरूले चाहिँ राम्रो चाहिँ त्यहाँ परिवर्तन चाहिँ गर्नु भएको छ इकोनोमिक। तर यङ जेनेरेसनको उहाँहरूको कति चल्छ, बुढाबुढीहरूले नसक्ने हुँदै गएपछि कति चल्छ भन्ने हामीलाई समस्या छ भन्ने कुरा मलाई भन्नुभएको थियो। अब यो चाहिँ हियरिङ फ्रम द हर्स अफ माउथ भन्छन्, अब माउथ अफ हर्स भन्छन्। अब त्यो गर्नलाई जुमजी चाहिँ हुनुभएको बेलामा उहाँले भन्नुहुन्छ होला अब खुल्यो भने, नत्र भए मेरो जानेको ठाउँ चाहिँ नि त्यति मात्रै चाहिँ मैले राखौँ। त्यो चाहिँ जस त्यसको योगदान चाहिँ रुद्रमान क्याप्टेनको लिडरसिपमा भएको हो। अहिले अब जुमजीहरू लगायत धेरै मान्छेले कन्ट्रिब्युसन गर्नुभएको छ। ओके, के भएर छ भने उहाँको चाहिँ केही टेक्निकली प्रब्लम हो, आइरहेछ, त्यसपछि अडियोमा कनेक्सन हुँदाखेरि फेरि चाहिँ डिस्कनेक्ट भइरहेछ, त्यस्तो प्रब्लम रहेछ। मैले कुरा गरेँ, अब उतैको कुरो हो कि हाम्रो हातबाट हुँदैन। अरू कसैले चाहिँ के भन्नु छ भने सेयर गर्नु। ल, अब हाम्रो स्याङ्जाको गुप्ता सर नै हुनुहुन्छ र यो होमस्टेमै कुरा गर्ने हाम्रो विश्वमणि सर पनि हुनुहुन्छ, यो यसको इतिहासको बारेमा। अथवा जुम सरको खै यो भएन, के भयो जुम सर, के हो तपाईँको यो आइरहेछ भिडियो चाहिँ आइरहेछ, तपाईँको यो चाहिँ नि खुलिरहेको छैन, हेर्नु त। हजुर हुँदैन, ल ठिकै छ त्यसो भए। कसले विश्वमणि सरले यसको यो कल्चरल चाहिँ नि यो जुन टुरिज्मको चाहिँ नि फाँटमा उहाँ काम गर्दै हुनुहुन्छ। विश्वमणि सरले यसको बारेमा केही राख्नुहुन्छ भन्नुभएको थियो, राख्नु त विश्वमणि सर। रामचन्द्र सर के बोलिराख्नु सर पनि त्यहाँ बस्नु भएको, रामचन्द्र सर त्यहाँ बस्नु भएको हुनाले उहाँले पनि चाहिँ केही राख्नुहुन्छ। एकछिन चिल्लाउँ त रत्न सर, रत्न बहादुर सर पहिलेको है, उहाँलाई गएर आउँ त। रत्न सर नमस्कार। रत्न सरको नि खुलेको छैन, ल अनम्युट गर्नु त, तपाईँको अनम्युट गर्नुहोस् त रत्न सर। उहाँ पनि बोलिरहनु भएको छ। रत्न सरको अनम्युट गर्नु पर्यो। ल रत्न सर, खै तपाईँ अनम्युट गरेर बोल्नुहोस् न, बोलिरहनु भएको छ। सुनेको भनेर ठान्नु भयो जस्तो छ, खै बोलिरहनु भएको छ। तपाईँको यो साउन्ड खुलेको छैन रत्न सरले, अनम्युट गर्नु न, अनम्युट। कोही छ भने बोलाएर चाहिँ गर्न लाउनुहोस् त, तल अनम्युट गर्नुहोस् न साउन्ड। खै उठेर उहाँले अब कोही बोलाउन जानुभयो। के बारेमा पनि अहिले अध्ययन खोज गरिरहेको छु हैन। त्यसमा अब स्याङ्जाको सिरुबारीमा 2054 सालमा क्याप्टेन रुद्रमान गुरुङज्यूले जुन सुरु गर्नु भएको थियो, उहाँ व्यक्ति हो रुद्रमान गुरुङ चाहिँ, देखिन्छ हैन फोटो? उहाँले सुरु गर्नुभएको र अहिले चाहिँ अब यो जुन बेला नेपाल सरकारलाई पनि यो होमस्टेको बारेमा खासै थिएन र पछि 2067 सालमा चाहिँ नेपाल सरकारले अहिले होमस्टे कार्यविधि भने 2067 जारी गरेर होमस्टेलाई व्यवस्थित बनाउनको लागि अहिले सरकारको तर्फबाट पनि प्रयास भइरहेको छ। र अहिले यो जुन तथ्याङ्कहरूको अध्ययन गर्दा चाहिँ हाम्रो देशमा चाहिँ करिब 1500 होमस्टेहरू, एउटा सामुदायिक र अर्को निजी, दुई किसिमले हुन्छ हैन।
सामुदायिक र निजी गरेर 1500 होमस्टेहरू अहिले सञ्चालनमा आएका छन् र करिब 3600 पाहुनाहरूलाई आवास भोजनको व्यवस्था गर्न सत्कार गर्न उहाँहरू सक्नुहुन्छ। 1500 होमस्टेको क्षमता चाहिँ 3600 पाहुनाहरूलाई राख्ने क्षमता छ र यो होमस्टेकै अवधारणा चाहिँ अब बाहिर विश्वको अध्ययन हेर्दा त 18-19औं शताब्दीबाट देखिन्छ। खास गरी पर्यटनसँग अलिकति जोडेर हेर्दा पहिले चाहिँ स्वास्थ्यको दृष्टिले स्वास्थ्य उपचारको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने, व्यापारको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो देखिन्छ, त्यहाँबाट सुरु भएको देखिन्छ। र यो पर्यटन होमस्टेको कुरा गर्दा चाहिँ आफू बसेको ठाउँबाट 24 घण्टा भन्दा बढी कुनै ठाउँमा गएर बसिन्छ भने त्यस्तो बस्ने व्यक्तिहरूलाई चाहिँ पर्यटक भनेर भनिन्छ खास गरी। र पर्यटकहरू गएर बस्ने सुरुमा त होटलमै हो, तर पछि चाहिँ होटलमा अलिकति बढी औपचारिक जस्तो, होटलमा एउटा पारिवारिक वातावरण पनि नपाइने भएकोले गर्दा र हरेक ठाउँमा होटल खोल्ने सम्भावना पनि नभएको र त्यो सुविधा पनि नपाइने भएकोले अहिले चाहिँ गाउँ गाउँमा ग्रामीण पर्यटनको अवधारणा आएको छ र त्यसमध्येको एउटा चाहिँ होमस्टे, जसलाई घरवास भनेर भनिन्छ, त्यो होमस्टे चाहिँ त्यसमध्येको एउटा अवधारणा हो। र यो होमस्टे र होटलमा अलिकति फरक छ। होटलको एउटा मापदण्ड फरक छ र यसको मापदण्ड फरक छ र होमस्टेले चाहिँ त्यो स्थानीय समुदायकै उत्पादन, स्थानीय संस्कृति, स्थानीय रहनसहन, स्थानीय चालचलनबाट पर्यटकहरूलाई चाहिँ सेवा सत्कार आनन्द प्रदान गर्ने त्यो खालको अवधारणा हो होमस्टेको। हुन त हाम्रो प्राचीन धर्मग्रन्थहरू, हाम्रो प्राचीन परम्परालाई हेर्दा पनि अतिथि देवो भव भन्ने, जुन हाम्रो अतिथिलाई चाहिँ देउता बराबर मान्ने अवधारणा छ, त्यो चलिआएको छ र अहिले होमस्टेमा पनि त्यो अतिथि देवो भवकै अवधारणा हो। तर यो चाहिँ पैसा लिएर, शुल्क लिएर, जो अलिकति दिगो बनाउन सकिन्छ, शुल्क लिएर अतिथिहरूलाई सेवा गर्ने, सम्मान गर्ने, उहाँहरूलाई एउटा वातावरण, राम्रो वातावरण प्रदान गर्ने होमस्टेको अवधारणा हो। र होमस्टेमा आउने पर्यटकहरू, पाहुनाहरू पनि अहिले अलिकति आकर्षण उहाँहरूको बढेको छ। खास गरी पैसा पनि होटलको भन्दा सस्तो हुने र त्यो जुन आतिथ्यकर्ता हुनुहुन्छ, होस्ट हुनुहुन्छ, त्यो होस्टहरूको चाहिँ विभिन्न दिनचर्याहरू, उहाँहरूले गर्ने गतिविधिहरू, उहाँहरूले गर्ने कामहरू, उहाँहरूको पारिवारिक वातावरण, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको वातावरण, त्यहाँको पर्यावरण, त्यहाँका सम्पदाहरूसँग उहाँहरू नजिक हुन पाउने भएकोले होटलमा बस्नुभन्दा होमस्टेमा बस्नको लागि चाहिँ पाहुनाहरू अहिले बढी आकर्षित भएको देखिन्छ। खास गरी विदेशी पाहुनाहरू, त्यो पनि पश्चिमीहरू चाहिँ अलिकति होमस्टेमा बस्न रुचाउने, अनि हामी स्वदेशीहरू पनि अहिले चाहिँ होटलमा भन्दा सस्तो पनि रहेछ, त्यहाँ आत्मीय वातावरण पनि पाइने रहेछ, एउटा पेइङ गेस्टको रूपमा बस्ने भएकोले होमस्टेमा बस्न रुचाउने पाइन्छ। र म पनि अहिले 5-7 वटा होमस्टेमा यो 2-3-4 वर्षमा गएर बसेको छु, जसमा स्याङ्जाको सिरुबारीमा बसेको छु, लमजुङको घले गाउँमा बसेको छु, लमजुङको भुजुङमा गएर बसेको छु, कात्तिकेमा गएर बसेको छु, त्यस्तै गरी नवलपरासी, जसलाई अहिले चाहिँ नवलपुर भन्छौँ, त्यसको अमलटारीमा पनि गएर म बसेको छु, इलाममा पनि गएर बसेको छु। यसरी विभिन्न ठाउँ जिल्लामा गएको बेला होटलको साटो त्यहाँ यदि होमस्टे रहेछ भने पैसामा पनि सस्तो पर्ने, पारिवारिक वातावरण पनि पाइने, त्यहाँको संस्कृतिको बारेमा पनि बुझ्न पाइने भएकोले होमस्टेमा चाहिँ बस्नको लागि म आफूलाई पनि रुचाउँछु, बस्ने गर्छु। तर होमस्टेका फाइदा होइन, केही बेफाइदाहरू पनि छन्। एउटा, त्यो होमस्टे अलिक व्यवस्थित हुन सकेको छैन। खास गरी होमस्टे कार्यविधिले होमस्टे सञ्चालन गर्नको लागि मापदण्ड तोकेको छ। सामुदायिक होमस्टे होस् अथवा निजी होमस्टे होस्, त्यो चाहिँ दर्ता गरेर सञ्चालन गरेको हुनुपर्ने, त्यहाँको सुगर सफाइको कुराहरू, त्यहाँ टोयलेट बाथरुम भएको हुनुपर्ने, त्यो कोठा चाहिँ पाहुनाको लागि मात्रै प्रयोगमा हुनुपर्ने। आज पाहुना आउनुभयो भने त्यो कोठामा बस्ने, आउनु भएन भने घरको मान्छे भोलि बस्ने त्यो कोठामा हुनु भएन, त्यो पाहुनाको लागि नै छुट्याएको कोठा हुनु पर्यो त्यो। त्यस्तै गरी त्यसको सफाइको कुराहरू, अनि पाहुनाबाट लिने शुल्क कुराहरू, त्यसको करमा जोडिने कुराहरू, शुल्कको एकरूपताको कुराहरू,
अनि स्थानीय उत्पादन नै उहाँहरूलाई चाहिँ खानपिनमा स्थानीय उत्पादनको प्रयोग गर्ने कुराहरू, सरसफाइको कुराहरू, यी मापदण्डहरू कति ठाउँमा अहिले पुरा भएका छैनन्। त्यो जान अनजान त्यहाँको हरेक कुराहरूले गर्दा त्यो पुरा अलि हुन सकेको छैन र होमस्टेलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने चाहिँ अझै आवश्यक छ। र होमस्टेकै कुरामा गर्दा यो मैले एक दुईवटा पुस्तकहरू फेला पारेको छु, त्यहाँ देखाउँछु। एउटा चाहिँ होमस्टे दर्पण 2074 भनेर एउटा पुस्तक छ। यसमा चाहिँ लगभग 30-40 वटा होमस्टेको बारेमा छोटो एक अनुच्छेदमा त्यसको परिचय, त्यो कुन ठाउँमा छ, को हो त्यसको मुख्य सञ्चालन गर्ने, त्यहाँ के सुविधा पाइन्छ, त्यहाँ जानको लागि कसरी जान सकिन्छ र त्यसको वरपरको वातावरण कस्तो छ र कति शुल्क लाग्छ भन्ने कुरा चाहिँ छोटो करीमा यसले दिएको छ। मैले एउटा यो पुस्तक भेटेको छु। त्यस्तै गरी नेपालमा ग्रामीण पर्यटन भनेर अर्को पुस्तक पनि छ। यसमा पनि ग्रामीण पर्यटनमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू, कसरी ग्रामीण पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ भनेर त्यो कुराहरू यसमा उल्लेख गरेको छ। र यो होमस्टेको अवधारणा राम्रो छ र अलिअलि यसमा कन्फ्लिक्ट पनि छ। होटल र होमस्टेको बिचमा अलिकति होटल जसले चलाइराख्नु भएको छ, यो होमस्टेहरूले हाम्रो पाहुनाहरूलाई पो उहाँहरूले बढी तान्नु भयो, यसले गर्दा हाम्रो पाहुनाहरू पो घट्नुहुन्छ कि भन्ने एउटा होटल सञ्चालकहरूलाई त्यो खालको एउटा भ्रम जस्तो पनि परेको छ। र काहीँ ठाउँमा होमस्टे नै होटल हो कि भन्ने पनि परेको छ। तर यी दुईटा पृथक हुन् मेरो बुझाइ अनुसार। होमस्टे खोल्दैमा होटलमा आउने पाहुनाहरू घट्ने होइन, तर पाहुनाहरूलाई त जहाँ राम्रो वातावरण भयो, जहाँ उहाँहरूले आत्मीयता पाउनु भयो, जहाँ बढीभन्दा बढी कुराहरूको बारेमा जानकारी लिन पाउनु भयो, त्यसमा पो पाहुनाहरू त झन् जान रुचाउनुहुन्छ। र त्यहाँ सुरक्षाको कुराहरू, त्यहाँको सञ्चारको कुराहरू, त्यहाँको यातायातको कुराहरू, त्यो सुविधा चाहिँ त्यहाँ पुग्यो भने पाहुनाहरू पर्यटकहरू चाहिँ अहिले होमस्टेमा जान चाहिँ लालयित भएको विभिन्न अध्ययनले देखिन्छ। र होमस्टेको प्रवर्धनमा अहिले सरकार पनि लागेको छ, पुगेको छैन, तर सरकारले पनि यसमा प्रयास गरिराखेको छ। र अब मलाई त लाग्छ जुन 753 वटा स्थानीय निकाय छन्, त्यो हरेक स्थानीय निकायमा होमस्टे खोल्न सकिन्छ। तर उहाँहरूलाई आफूभित्र भएकै जुन त्यो मृगलाई चाहिँ त्यो उसको नाभिमा भएको जुन महत्त्वपूर्ण वस्तु छ त्यसको बारेमा अलि थाहा नभएर भौतारिए जस्तै स्थानीय तहमा भएको संस्कृति, त्यहाँका सम्पदा, त्यहाँको कला, त्यहाँका विभिन्न कुराहरूलाई को बारेमा अलिकति हामी सबै कुरा हामीसँग रहेछ, हामीले पाहुनालाई आकर्षित गर्न सक्छौँ भनेर राम्रो बुझाउन सकियो भने हरेक स्थानीय तहमा अब यो होमस्टेको अवधारणा अगाडि जान सक्छ। तर यसमा अब सरकारले नियम कानुन बनाएर त्यसलाई अद्यावधिक गरिदिने, दर्ताको प्रक्रियालाई अलि सरलीकृत गरिदिने, दर्ताको शुल्कलाई पनि कम गरिदिने, त्यसको अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षणको कुराहरूलाई बढाइदिने गर्नु सरकारले आवश्यक देखिन्छ। र पूर्वाधारमा अलिकति सरकारले जोड दिने, त्यहाँसम्म जाने बाटो, त्यहाँको बिजुली, त्यहाँको सञ्चार, ती कुराहरूमा सरकारले अलिकति, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले अलि बढी कति जोड दिने हो भने चाहिँ यो नेपालमा होमस्टेको स्कोप छ। म यस अर्थमा पनि होमस्टेको स्कोप देख्छु कि एउटा त नेपालीहरू दुःखलाई पनि पचाएर हाँस्ने, बाहिर आनन्दित, दुःख नभएको देखाउने नेपालीहरूको स्वभाव छ। जस्तै दुःख भए पनि मुसुक्क हाँसिदिने, आफू भोको भए पनि त्यो भोकोको बाहिर नदेखाउने, त्यो कुरा, त्यो हाम्रो एउटा भावना छ। अर्को, हामी पाहुनाहरूलाई वास्तवमा अतिथि देवो भव भने चाहिँ ईश्वरकै रूपमा, भगवानकै एउटा रूपमा मान्ने गर्छौँ, विश्वास गर्छौँ हामी पाहुनाहरूलाई। तेस्रो, हाम्रो प्रकृति पर्यावरण यति आकर्षणमय छ, त्यसले पाहुनाहरूलाई तान्छ। भनिन्छ नेपालमा त एउटा गाउँ र अर्को गाउँको हावापानी ती ओरतिर ततिर फरक छ, तीको वातावरण फरक छ, तीको संस्कृति फरक छ, त्यति विविधता छ, जो होमस्टे सञ्चालन, होमस्टेलाई अगाडि बढाउनको लागि एउटा राम्रो आधार हुन सक्दछ होमस्टेको बारेमा। र अर्को जुन ठाउँमा म गएँ, जहाँ मैले अध्ययन अहिले गर्दैछु, प्राय होमस्टेमा महिलाहरू बढी संलग्न हुनुहुन्छ। पुरुषहरू बाहिर जाने, बाहिरको काम गर्ने, महिलाहरू बढी घरको र गाउँघरमै हुनुहुने भएकोले गर्दा र घरको काम भ्याउँदा भ्याउँदै पनि पर्यटकहरूलाई, पाहुनाहरूलाई स्वागत, सेवा, सत्कार गर्न उहाँहरूले गर्नुभएकोले महिलाहरू बढी हुनुहुन्छ सञ्चालनमा। अनि
महिलाहरूको आम्दानी बढेको छ, त्यो परिवारको आम्दानी बढेको छ। त्यसले गर्दा शिक्षा स्वास्थ्यमा अलिकति सचेतना पनि फैलिएको छ र त्यसमा त्यो लगानी भएको छ एउटा। अर्को, महिला दिदीबहिनीहरूको हातमा आम्दानी भयो भने त्यसको सदुपयोग हुने बढी सम्भावना देखिन्छ। त्यसले पनि त्यो कुराहरूलाई चाहिँ एउटा राम्रो बाटोतिर गइरहेको छ। अर्को, शिक्षा र सचेतनामा पनि यसले वृद्धि गरेको मैले पाएको छु। अर्को, मैले जहाँ गएँ सबै ठाउँको होमस्टे त सफल छैन, जहाँ जहाँ जाँदा पनि काहीँ एकदम राम्रो भएको, काहीँ चाहिँ प्रयास गरेको तर राम्रो हुन त्यति नसकेको जस्तो देखिन्छ। यसमा यो गुरुङ समुदायहरूले सञ्चालन गर्नुभएको, थकाली समुदायहरूले सञ्चालन गर्नुभएको होमस्टे अलिक बढी सफल भएको देखिन्छ। त्यहाँको भूगोलले होला, उहाँहरूको त्यहाँको सामाजिक मूल्य मान्यताले होला, उहाँहरूको जिनमै एउटा अतिथिप्रति आदरभाव बढी हुने, विश्वास बढी हुने, त्यो कुरा आएर होला त्यस्तो अलिक सफल भएको देखिन्छ। क्षेत्री बाहुन र अरूहरूले गरेको त्यो तुलनामा अलिक कम सफल भएको जस्तो देखिन्छ। त्यहाँ केही तत्त्वहरू छुटेका होलान्, त्यसलाई जोड्नु पर्ने जस्तो देखिन्छ। र मलाई त एक दिन अलि राम्रो तयारी गरेर होमस्टेकै बारेमा, नेपालको सांस्कृतिक पर्यटनको बारेमा छलफल गर्न पनि मन छ, तर आज त मैले तयारी गरेको छुइनँ। खालि मैले गएको कुरा, मैले भेटेको कुरा, मैले गरेको अनुभवको आधारको कुरा मात्रै मैले छोटो यहाँ राख्न खोजेँ। र अब अरू सर म्याडमहरूबाट पनि आओस्, अन्तिममा पछि केही थप्नु पर्यो, मेरो अनुभव पनि त्यहाँ जोड्नु पर्यो भने म त्यो राख्नको लागि इच्छुक पनि छु, तयारी पनि छु। त्यो भन्दै म छोटो अहिले यहीँ राख्छु। हस् सर, धन्यवाद। विश्वमणि सर धन्यवाद। हजुर सर। हजुरलाई धन्यवाद। अब हाम्रो रमाकान्त सरको हात उठेको छ। त्योभन्दा अगाडि मैले दामोदर सरलाई आफ्नो कुरो राख्नलाई चाहिँ नि अनुरोध गरेँ। हजुर दामोदर सर अनम्युट गर्नु। हजुर सबैलाई नमस्कार गर्दै अब म सानो कुरा, मैले होमस्टेको बारेमा त्यति अनुभव त छैन, तर यसको सुरुवात चाहिँ नि वास्तवमा नेपालमा कसरी भयो वा संसारमै कसरी भयो भन्ने कुरामा चाहिँ नि म जान्न चाहन्छु। र म आफै आफ्नो एक्जाम्पल दिएर भन्छु एउटा। म इन्डियामा पढ्न जाँदा 1961मा जुन कलेजहरूको, जुन युनिभर्सिटीहरूको हस्टल थियो, त्यहाँका विद्यार्थीहरू, बाहिरबाट आएका विद्यार्थीहरू हस्टलमा बस्थे। र अब जुन हस्टल नभएको ठाउँमा अहिले सरले जुन कुरा भन्नुभयो म त्यही नै भन्छु, पेइङ गेस्टको रूपमा, प्रोफेसर सरले एकदम राइट कुरा गर्नुभएको छ। पेइङ गेस्टको रूपमा लजिङ एन्ड फुडिङको व्यवस्था चाहिँ नि कुनै परिवारमा ल्याएर राखेर त्यो विद्यार्थीहरूलाई चाहिँ नि बसाल्ने प्रथा चाहिँ नि सुरु भइसकेको छ। युरोप र अमेरिकामा त धेरै अगाडि सुरु भएको थियो। र इन्डियामा मैले बेङ्गलोरमा चाहिँ नि 61मा जाँदा हामी नेपालीहरू अथवा चाहिँ एसियन मुलुकका मान्छेहरू धेरै हस्टलमा बस्न मन पराउने, तर अफ्रिकाबाट आएका स्टुडेन्टहरू, खास गरिकन अफ्रिकाबाट वा अन्य मुलुकहरूबाट आएका स्टुडेन्टहरू चाहिँ नि इन्डियामा होमस्टेको रूपमा फुडिङ एन्ड लजिङको व्यवस्था अथवा पेइङ गेस्टको रूपमा चाहिँ नि कुनै न कुनै परिवारमै गएर बस्ने चाहिँ नि गर्दथे। र त्यसको कारण अर्को पनि रहेछ, खास गरिकन यो रिटायर्ड भएका मान्छेहरू, हस्बेन्डहरू एक्सपायर भइसकेका, धेरै जस्तो चाहिँ नि बुढीहरू बसेका, खास चाहिँ नि आम्दानीको स्रोत कम भएको र बच्चाहरूलाई पनि हेर्न पर्ने स्थिति भएका चाहिँ नि घर परिवारहरूमा त्यसलाई चाहिँ नि यो होमस्टे गर्न दिँदा, विद्यार्थीहरू राख्दाखेरि चाहिँ नि ठुलो समर्थन हुने भएको हुनाले पनि त्यस्तो परिवारले बडा खुसी खुसी चाहिँ नि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ नि फुडिङ एन्ड लजिङको व्यवस्था गरेर चाहिँ नि बस्ने चाहिँ नि तारतम्य मिलाएको मैले पहिलोचोटि जीवनमा देखेको त्यहाँ थियो। अब मैले जर्मनी जाँदा नि त्यो देखेँ। र म नेपालको संदर्भमा के भन्छु भनेदेखि, जब अर्ली इन द 1960 जोन एफ केनेडीको पालामा पिस कोरको स्थापना भयो र नेपालमा पिस कोर पठाइयो। ती पिस कोर आउँदा साथ सबभन्दा पहिले काठमाडौँमा आएर वा आउनुभन्दा अगाडि नै नेपाली भाषाको तालिम लिएर नेपालको रहनसहन र संस्कृतिको बारेमा अलिकति जानकारी बोकेर आइसकेपछि तिनीहरूलाई गाउँ गाउँमा खटाइन्थ्यो। दुर्गम दूर दराजका जिल्लाहरूमा गएर तिनीहरू कहाँ बस्थे भन्दा त्यो बेला होटल पनि थिएन, हस्टल पनि थिएन। तिनीहरूले गाउँका त्यो घर परिवारमा चाहिँ जब बस्न थाले, होमस्टेको चाहिँ कन्सेप्ट वास्तवमा त्यही बेलामा सुरु भएको हो जस्तो मलाई लाग्छ। त्यसपछि ब्रिटिस भोलिन्टियरहरू आए। 60s को चाहिँ मिड 60s मा गइसकेपछि द्वेजे एन्टु
शिल्पे भनेर भने जर्मन भोलिन्टियर्स भनेर जर्मन भोलिन्टियरको अफिस पनि काठमाडौँमा खुल्यो, दिल्ली बजारमा थियो र तिनीहरू पनि गएर चाहिँ आखिर घरमै त्यही परिवारहरूमै गएर बस्न थालेर तिनी खाने, तिनी पिउने, तिनी बस्ने, सुत्ने इत्यादि गरेर तिनीहरूले एउटा शिक्षाको चेतना, दोस्रो स्वास्थ्यको चेतना ती घरहरूमा पनि ल्याए, त्यो समाजमा पनि ल्याए, त्यो गाउँमा पनि ल्याएर उनीहरूले त्यो होमस्टे गरेर नेपालको संस्कृति है, नेपालको धेरै कुराहरू, सामाजिक स्तर, नेपालको सबै कुराहरू सिकेर गए भनेपछि नेपालमा होमस्टेको कन्सेप्ट सुरु भएको चाहिँ नि वास्तवमा ती विद्यार्थीहरू जो चाहिँ नि नेपालमा भोलिन्टियरको रूपमा आएका थिए तिनीहरूबाटै सुरु भएको जस्तो मलाई लाग्दछ र पछि गएर हाम्रो युनिभर्सिटीमा पनि पढ्न आउने विद्यार्थीहरूलाई र एकचोटि अर्ली 50s 2050-51 सालतिर स्क्यान्डिनेभियन कन्ट्रीहरूबाट आएका चाहिँ स्टुडेन्टहरू जसलाई चाहिँ नि नेपालको बारेमा जानकारी हासिल गराउनु थियो तिनीहरूलाई पनि काठमाडौँमा आएर विभिन्न घरहरूमा राखेर होमस्टे गराएर चाहिँ नि 2 महिनाको ट्रेनिङ दिएर पठाइएको इतिहास चाहिँ नि अथवा त्यो घटनाहरू चाहिँ मैले देखेको थिएँ। मैले चाहिँ देखेको, जानेको, बुझेको यिनै कुराहरू सरलाई चाहिँ निवेदन गर्दै म यही नै समाप्त गर्दछु। नमस्कार। तर के हुँदो रहेछ भने त्यसले खास गरिकन होमस्टेमा अहिले कुरा पनि आयो, स्वास्नी मान्छेहरूले डेट गरेको संसारभरि नै थियो। किनभनेदेखि त्यहाँ कमाउने व्यक्ति छैन र उनीहरूको आर्थिक आम्दानी कम छ भनेदेखि होमस्टे चाहिँ सुरु गराएर विद्यार्थीहरूलाई चाहिँ पेइङ गेस्टको रूपमा राख्दाखेरि उनीहरूको आर्थिक चाहिँ समर्थन पनि बढी प्राप्त हुने भएनाले यो चाहिँ संसारभरि नै चलेको चलनको रूपमा चाहिँ मैले देखेको छु। हस् त। हस् रमाकान्त सर हजुरको अनि विश्वमणि सरलाई एउटा प्रश्न पनि छ है हाम्रो सुरेन्द्र सरको, हजुरले च्याटमा हेर्नु होला। हजुर रमाकान्त सर हजुर नमस्कार, हजुरको सुरु गर्नु सर। हजुर हजुर रमाकान्त सरले सुरु गर्नु। कहाँबाट आवाज आइरहेको? हजुर नमस्कार। कतै जानु भए जस्तो छ। हजुर म छु सर, सबैलाई नमस्कार पहिले। अनि यो उहाँसँग जोडिन्छु म, दामोदर सरसँग चाहिँ म जोडिने भएँ, मेरोमा के इको आइरहेछ किन होला। त्यसपछि दामोदर सरले जोडेकोबाट म चाहिँ त्यही अनुभव मसँग म के जोड्छु भन्दा अमेरिकन पिस कोरको प्रोग्रामको कुरा गर्नुभयो सरले। हिल्ट र लिल्ट भन्ने 2 किसिमको प्रोग्राम हुन्थ्यो उनीहरूको। एउटा हिल्ट भनेको हाई इन्टेन्सिभ ल्याङ्ग्वेज ट्रेनिङ, त्यो चाहिँ विशेष गरी उनीहरूले काठमाडौँमा गर्थे। त्यो प्राय मैले 41 सालमा काम गर्दाखेरि सल्लाहगारी भन्ने चाहिँ ठाउँतिर गर्थे। केही दिन चाहिँ 2-3 दिन चाहिँ सरी फर इन्टरप्सन गर्थे। हजुर सरी फर हजुर जुम सरको भयो, मदन गुरुङ फ्रम सिरुवाडी। हजुर हजुर जुम सर तपाईको भयो। गुरुङ सिरुवाडीबाट। ल हस् एकछिन, अब रमाकान्त सरको सकेपछि तपाईँ बोल्नु होला है जुम सर। ए हस् हस् थ्यांक यू। म सकिहाल्छु। ल हस्। त्यो बेला चाहिँ हामी लो इन्टेन्सिभ ल्याङ्ग्वेज ट्रेनिङ भन्ने चाहिँ मेरो त्यो बेला चितवनमै थियो। सबभन्दा पहिले मैले होमस्टे देखेको 2041 सालमा चितवनको दिव्यनगर र मेघौली भन्ने ठाउँमा। हरेक घरमा 2-2 जना चाहिँ अमेरिकन पिस कोर भोलिन्टियरहरू चाहिँ हरेक घरमा बस्थे। त्यही घरको परिवारसँग उनीहरूकै भान्सामा उनीहरूले दिएको खाना खान्थे। अनि चाहिँ एउटा अफिस, एउटा ट्रेनिङ सेन्टर हुन्थ्यो, त्यहाँ चाहिँ बिहान अनि उनीहरू भेला हुन्थे एकचोटि। र उनीहरूको घरमा हामी चाहिँ जो त्यहाँ चाहिँ ट्रेनर भनेर भनेका थियौँ, उनीहरूको एक हप्ता एकजनाको घरमा, अर्को हप्ता एकजनाको घरमा हामी चाहिँ रुटिन गरेर उनीहरूको घरमा ट्युसन पढाउन गए जस्तो गरेर जान्थ्यौँ। र उनीहरूले चाहिँ घरबेटी आफ्नो परिवारको बाबा आमा जस्तै मानेर बिहान बेलुका खाजा खाना खाने, दिउँसो चाहिँ अब त्यो ट्रेनिङ हलमा आउने, त्यस किसिमको होमस्टेको चाहिँ प्र्याक्टिस अमेरिकन पिस कोरले गरेको। मैले मेघौलीको दिव्यनगर, त्यति बेला म पर्वतमै थिएँ। त्यति बेला यो एउटा चाहिँ अम्बिका मोहन जोशी भन्ने चितवनकै मान्छे चाहिँ अमेरिकन पिस कोरमा काम गर्नुहुन्थ्यो, टीका कार्की अम्बिका मोहन जोशी, दामोदर सरले चिन्नुभएको मान्छेहरू उहाँहरू। अनि उहाँहरूले चाहिँ चितवनमा प्रोग्राम राख्नु भएको थियो। म त्यति बेला पर्वतबाट आएको थिएँ। एउटा मेरो अनुभव त्यो रह्यो। अर्को अनुभव
हामी सहकारीबाट एउटा होमस्टेमा चाहिँ बन्दीपुरमा असाध्यै राम्रो होमस्टेको चाहिँ प्रचलन छ। त्यहाँ पनि हामी बन्दीपुरमा पनि त्यही ढङ्गले चाहिँ घर घरै चाहिँ बस्ने अनि चाहिँ निश्चित एउटा ठाउँमा हल भएको ठाउँमा चाहिँ बस्ने त्यो एउटा प्र्याक्टिस चाहिँ हामी बन्दीपुरमा पनि गर्यौँ। र त्यहाँ बसेका होटलहरू पनि त्यही होमस्टे स्टाइलले चाहिँ बनाइएका छन्। र त्यहाँको चाहिँ त्यो होमस्टेको विशेषता भनेको के हो भन्दा त्यहाँको चाहिँ मौलिक खाना हुन्छ र त्यहाँका विशेष गरी महिलाहरू हुन्छन् स्वागत गर्ने सम्मान गर्ने उनीहरूको चाहिँ त्यो महिलाहरूको चाहिँ धेरै भूमिका देखिन्छ। र सांस्कृतिक कार्यक्रम हुन्छ साँझतिर त्यहाँको गान बजान गर्ने। र सिरुबारीको सवालमा पनि अब त्यो चाहिँ अघि पहिले जुम गुरुङले भन्नु होला अघि रुद्रजीको जुमजीको चाहिँ त्यो सबै कुरा आएको छ। सिरुबारीको विषयमा प्रशस्त चाहिँ हामी वेबसाइटमा सिरुबारी होमस्टे भनेर वेबसाइटमा गएर खोज्यौँ भने त्यहाँ राम्रोसँग हेर्न सकिन्छ। पञ्चै बाजा बजाउँदै स्वागत गर्न आउँछन् महिलाहरू, मालासाला लिएर आउने चलन हुन्छ। त्यहाँ सायद अब मैले जान्दाखेरिको 40-50 घर थियो त्यति बेला। त्यहाँ चाहिँ 17-18 घरमा चाहिँ होमस्टे हुने गर्थ्यो। र म चाहिँ त्यही अमेरिकन पिस्कोरहरूलाई त्यो पर्वत बागलुङतिर लिएर जाने बेलामा पर्वतको लुङ्खु भन्ने ठाउँतिर त्यति बेला चाहिँ हाम्रो एउटा ट्रेनिङ प्रोग्राम थियो कार्किनेटाबाट हुँदै अनि हामी एकचोटि चाहिँ तिनै अमेरिकन पिस्कोरहरूलाई लिएर त्यो 41-42 सालतिरै चाहिँ हामी चाहिँ त्यहाँ एकचोटि हेर्न गएको थियौँ। त्यति बेला होमस्टेको चलन थिएन तर त्यहाँ माथि डाँडा गइसकेपछि राम्रो हेर्न सकिने थियो। र त्यहाँको संस्कृति चाहिँ होमस्टे नहुँदाखेरि पनि त्यो गुरुङ गाउँ चाहिँ घुम्न लायकको छ भनेर हामी घुम्न गएको एउटा अनुभव छ। पछि 3 वर्ष अगाडि चाहिँ मेरो कान्छो छोरा चाहिँ त्यहाँ घुम्न गएर आएर त्यो सबै बतायो, उसले सबै बतायो, फोटो खिचेर आयो, भिडियो खिचेर आयो। अनि मलाई उसले ब्रिफिङ गर्दाखेरि त्यहाँ त्यो महिलाहरू के अरे सांस्कृतिक कार्यक्रम बाजागाजा लिएर आए। हामी चाहिँ त्यहाँ घुम्न गयौँ, घुम्यौँ, बस्यौँ। एउटा घरमा सामान्यतया 1500देखि 2000 रुपियाँसम्म तिर्दाखेरि सबै खालको चाहिँ राम्रो खाना र त्यहाँको मौलिक खानको खाना गुन्द्रुक बुढी अनि त्यहाँको चाहिँ सिन्की अब रुचि अनुसारको चाहिँ त्यहाँको मेनु अनुसारको खाना पाइने र बस्न पाइने। बिहान उठेर अनि घिउहालेको भात कस्तो कस्तो आफूलाई रुचि लाग्ने हो त्यही किसिमको रमाइलो हुँदो रहेछ। सांस्कृतिक कार्यक्रम हुँदो रहेछ। अनि हिँड्ने बेला पनि मालासाला लगाइदिएर रमाइलो गर्छन्। र सहरतिर बसेका मान्छेहरूलाई चाहिँ रमाइलो हुन्छ। एउटा हुन्छ भन्ने खालको कुरा उसले मलाई। र पनि अहिले चाहिँ चितवनको माडीमा हामी कहिले कहिले जाने गर्छौँ। जस्तो केही प्रोग्राम गर्नु पर्यो, प्लानिङ मिटिङहरू गर्नु पर्यो भने त्यहाँ माडीमा जान्छौँ। अनि त्यहाँ हामी एउटा घरमा 2 जना 3 जना 4 जनासम्म बस्न हुन सक्ने हिसाबले उनीहरू सानो सानो घरहरू बन्ने पनि गरेका छ। विशेष गरी चौधरीहरूले चाहिँ त्यस्तो व्यवस्था त्यहाँ गरेका छन्। चौधरी र अनि त्यहाँ अब यहाँ चाहिँ एउटा सभा हल सेमिनार हल जस्तो हुन्छ। त्यो प्रोजेक्ट हुन्छ उनीहरूको चाहिँ 18-20 जना एउटा प्रोजेक्ट बनाएको हुन्छन्। त्यो प्रोजेक्ट भनेको एउटा हल हुन्छ राम्रोसँग सभा सेमिनार हल। हरेक घरमा चाहिँ केही 2-3 कोठा भएका राम्रो शौचालय भएका 2-3 जना बस्न मिल्ने चाहिँ 2-4 जना बस्न मिल्ने चाहिँ राम्रा चाहिँ हुन्छन् कोठाहरू हुन्छन्। र अनि हरेक साँझ चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छन्। त्यहाँको चाहिँ मौलिक सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। र जाँदाखेरि त्यहाँ भित्रिँदाखेरि र बाहिरिँदाखेरि सांस्कृतिक कार्यक्रमहरू गर्छन्। र एक खालको चाहिँ सस्तो घरेलु वातावरण, मौलिक खाना, शुद्ध खाना हुन्छ। आजभोलि विद्यार्थीहरू विशेष गरी चाहिँ माथिल्ला चाहिँ आफ्नो केयर आफै गर्न सक्ने विद्यार्थीहरू 8, 9, 10 क्लासमा पढ्ने विद्यार्थीहरू सहरतिरका विद्यार्थीहरूलाई 1200-1500 रुपियाँ चाहिँ तिरेर अघि चाहिँ चर्चा भए जस्तै 24 घण्टाको लागि चाहिँ
आज साँझ गएर भोलि साँझ फर्किने गरी 1500-2000 रुपियाँ जति चाहिँ पैसा लिएर जाने आउने 2000 रुपियाँ जति तिर्दाखेरि जाने आउने बाटा खर्च उनीहरूलाई चाहिँ केही पकेट मनी र त्यहाँ खाने बस्ने सबै खर्च पुग्ने गरेर स्कुलहरूले घुम्न लैजाने होमस्टेमा लैजाने। त्यसो गर्नुको अर्थ के भन्दा सहर बजारबाट गाउँको चाहिँ एउटा वातावरण र घरेलु वातावरणमा बस्नको लागि त्यस्तो चलन चाहिँ छ। अब यो खालकै चाहिँ घरेलु वातावरणमै सहरी एकदमै सहरी क्षेत्रमा पनि जाँदाखेरि आफ्नो घरेलु वातावरणमा आफ्नो घरमै बसे जस्तो गरेर बस्न सक्ने हिसाबले प्र्याक्टिस भएको चाहिँ आजभोलि बाहिर विदेशतिर पनि रहेछ। हामी बेजिङमा घुम्न गएका थियौँ, ग्रेट वाल तिर त्यतातिर हेर्न जाँदाखेरि त्यो ग्रेट वालतिर हेरेर फर्किसकेपछि अनि त्यहाँ हामीले चाहिँ कतै सर्च गर्यौँ इन्टरनेटमा, त्यहाँ होटलमा गएर सबै पनि बनाउमा बस्नुभन्दा एउटा कतै चाहिँ यस्तो ठाउँ पाइँदो रहेछ जहाँ घरमा 3-4 कोठा भएको चाहिँ एउटा हल, एउटा किचन छ, बेडरुम छ। अब खानेकुराहरू त्यहाँ चाहिँ किचनमा हामी आफै किन्ने, सबै बनाउने, खाने, अनि चाहिँ कोठा छोडेर हिँडिदियो, सफाई गर्छन्। तर त्यहाँ चाहिँ होटलमा जस्तो यो ल्याऊ भनेर अर्डर नगर्ने, आफूले सबै चिज लिएर गयो, बस्यो, खायो, आफ्नै घरमा बसे जस्तो अनि हिँड्यो। त्यो खालको सिस्टम त्यहाँ पनि रहेछ। अमेरिकामा पनि चाहिँ हामी कोलोराडोदेखिबाट त्यो बोस्टनसम्म चाहिँ त्यसरी ड्राइभिङमा चाहिँ हामी 3-4 दिन लगाएर चाहिँ घुम्दै आउँदाखेरि पनि बिचमा चाहिँ एक दिन चाहिँ हामी होटलमा बस्यौँ। नत्र भने त्यस्तै ठाउँ खोज्दाखेरि पाइने होटलमा बस्नुको सट्टा हेर्दाखेरि चाहिँ अब होटलमै भाडा लिए जस्तो, तर किचनहरू सबै भाँडाकुँडा राखिदिएको हुने, किचन राखिदिएछ, किचन छ, कतै चाहिँ सामान पकाएर खाने चामल पनि राखिदिएको छ। तर आफै खाना बनाउने, आफै खाने, के चिज खायौँ भनेर चाहिँ त्यहाँ चाहिँ बिल गरिदियो, त्यसपछि लिएर हिँड्यो। यो खालको चाहिँ घना सहरभित्र एकदमै चाहिँ डाउन टाउनभित्र पनि चाहिँ त्यो वातावरण दिएर गेस्टहरूलाई चाहिँ आफ्नै घरमा बसेको वातावरण दिने अलिकति मोडिफाइड चाहिँ यस्तो चलन पनि रहेछ। यो मेरो आफ्नो अनुभव यति राखेँ। यति नै कुरा गर्दै अब मैले सिरुबारीको विषयमा थप कुरा केही भन्न चाहेको थिएँ, तर जुम गुरुङ आफै उपस्थित भइसक्नु भएको हुनाले मैले भन्नु चाहिँ अब त्यो चाहिँ बेकार हुन्छ। जुम सरलाई नै भन्न दिउँ। धन्यवाद। हस् रमाकान्त सर, धन्यवाद। अब जुम सर, ल अब हजुरको यो सिरुबारीको बारेमा हामी जानकारी लिउँ जुम सरसँग। हजुर नमस्कार। हजुर आफ्नो परिचय पनि दिनु होला। हजुर सम्पूर्ण नमस्कार। विशेष म जुम बहादुर गुरुङ। म वास्तवमा मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड भन्ने हुँदै चाहिँ म चाहिँ एउटा इन्डियन आर्मीबाट रिटायर भएर बसेको। म 2052 सालमा रिटायर भएर बसेको एउटा भूपू लाउरे हुँ म। र यो अहिले मैले खास गरी चाहिँ म सबै कुराहरू त अब अहिले यो सुवर्ण सरले जुन भन्नुभयो धेरै कुराहरू होमस्टेको बारेमा चाहिँ आइसकेको छ। उहाँले चाहिँ समग्र चाहिँ नेपालभरिको बारेमा बोल्नु भएको छ। त्यसैले गर्दा होमस्टे सबै ठाउँमा एउटै नै हो। त्यो सुवर्ण सरले बोले जस्तो भने जस्तो चाहिँ एउटै नै हुनुपर्छ। यो जति पनि होमस्टेहरू छ एउटै हुनुपर्छ र एउटै गर्न सक्यो भने राम्रो। कसैको रेट बढी, कसैको स्ट्यान्डर्ड चाहिँ तलमाथि। अब गाउँ हो, यहाँ चाहिँ के भन्छ अरे स्ट्यान्डर्डै खोजेर चाहिँ आउने कुरो त आउँदैन। म चाहिँ खास गरेर चाहिँ गण्डकी प्रदेशको स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 1 वार्ड नम्बर 1 पञ्चमुल र यो सिरुबारी भन्ने एउटा टोल हो, यो गुरुङ बस्ती हो। यहाँनिर चाहिँ यहाँ चाहिँ हामीलाई होमस्टे भनेर हामीले चलाएको होइन, हामीले ग्रामीण पर्यटन भनेर चलाएको हो हामीले 2054 सालमा। मैले अलिक खास गरेर मैले सिरुबारीको बारेमा मात्रै भन्न चाहेँ। मैले अरू सबै कुरा त्यो टुरिज्मको बारेमा सडै मलाई चाहिँ थाहा छैन। वाट इज टुरिज्म, यसको चाहिँ डिफिनेसन माग्ने भने मलाई थाहा छैन। तर चाहिँ हामी चाहिँ एउटा कन्सेप्ट चाहिँ के भन्छ अरे रुद्रमान बुवाले, उहाँ पनि इन्डियन आर्मीको एक्स आर्मी हुनुहुन्छ। उहाँ पनि इन्डियन आर्मीबाट 32 वर्ष सर्भिस गरेर आउनुभएको। उहाँ चाहिँ अनरी क्याप्टन हुनुहुन्छ। उहाँ चाहिँ अहिले स्वर्ग भइसक्नु भयो। उहाँको अवधारणा हो यो र उहाँलाई सपोर्ट गर्ने। त्यो 2054 सालमा हाम्रो गण्डकी त्यो बेलामा चाहिँ गण्डकीमा चाहिँ हाम्रो पर्यटन कार्यालयमा चाहिँ कार्यालय प्रमुख चाहिँ पदम केसी सर हुनुहुन्थ्यो।
उहाँले पनि सपोर्ट गर्नुभयो उहाँलाई। र एकजना टोनी पार भन्ने थियो, जापान सरी अस्ट्रेलियन नागरिक हो उहाँ चाहिँ विशेष गरेर। र उहाँ पछि चाहिँ अस्ट्रेलिया प्लस इङ्ल्यान्डको पनि नागरिक हुनुहुन्छ। उहाँ चाहिँ अहिले चाहिँ उहाँ चाहिँ इङ्ल्यान्डतिर हुनुहुन्छ। उहाँ चाहिँ उहाँले चाहिँ विशेष पहल गरिदिनु भयो, जो चाहिँ अब त्यो बेलामा 14 सालमा टुरिज्म हामीले चाहिँ जो टुरिज्म चलायो त्यो बेलामा चाहिँ के थियो भने गेस्ट भनेको ओन्ली विदेशी सेतो रङको मान्छेहरूलाई मात्रै भनिन्थ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो विदेशीको त्यो टोनी पार भन्ने थियो अस्ट्रेलियन नागरिक, उहाँको चाहिँ के पनि सहयोग लिनु पर्यो। र उहाँसँग चाहिँ एउटा एग्रिमेन्ट गरियो 10 वर्षसम्मको लागि। 2014 सालमा एग्रिमेन्ट गरेर जति पनि पाहुनाहरू छ विदेशी पाहुनाहरू उहाँले पठाउने, र उहाँ चाहिँ यहाँ चाहिँ 2 रात बस्थ्यो। ती विदेशीहरू 2 रात बसेर फर्केर गएपछि चाहिँ खाना अर्को ट्रुप आउँदा बल्ल हामीले पेमेन्ट पाउँथ्यो। त्यतिखेर चाहिँ हामीले पेमेन्ट पाउँथ्यो, अर्को ट्रुपको चाहिँ गाइडले लिएर आउँथ्यो पैसा। यस्तो अनुसार चलाएको। र चाहिँ 10 वर्षसम्म उहाँसँग त्यसरी चलाउने क्रममा चाहिँ हाम्रो रुद्रन बुवाले उहाँसँग चाहिँ के भन्छ अरे धेरै सहकार्य गरेर यो कामहरू गर्नुभयो। र चाहिँ वास्तवमा भन्ने हो भने यो गाउँमा पाहुना कहाँ आउँछ, यसरी चाहिँ हजुर त्यही पनि विदेशी यसरी आउँदैन भनेर गाउँकै मान्छेहरूले पनि चाहिँ धेरै विद्रोह गरिएको थियो। गाउँको बिचमा टोयलेट बनाऊ भन्दाखेरि चाहिँ यो रुद्रमान पागल भएछ, यो लाउरे त यसको दिमाग छैन। म एकदम गाउँले शब्दहरू जस्तो तस्तै मैले चाहिँ प्रस्तुत गर्दैछु। त्यसमा केही शब्दहरू मबाट चाहिँ के भन्छ अरे अर्थको अनर्थ लाग्न गएको छ भने म माफी चाहन्छु सबैसँग चाहिँ, जो सुन्नै नसक्ने शब्दहरू त्यस्तो खालको पनि चाहिँ के भन्छ अरे शब्दहरू प्रयोग गर्थ्यो गाउँलेहरूले कि मतलब गाउँको बिचमा टोयलेट बनाएर यो गाउँलाई दुर्गन्धित बनाउने हो। किनभने गाउँमा त गाउँको बिचपुर चाहिँ टोयलेट बनाउने चलन थिएन। जहिले पनि या त रुखमुनि जङ्गलको बिचमा या खोला अनि खाल्डा खुल्डीमा चाहिँ जान्थ्यो, खेत बारीतिर जान्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ के भन्छ रुद्रन बुवाले टोयलेट बनाउनु पर्छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ विरोध गर्नुभएको थियो। र त्यसबाट चाहिँ के भन्छ अरे उहाँ चाहिँ एउटा हकी व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँले चाहिँ यस्तोमा हामी चाहिँ पाहुनाहरू ल्याउँछौँ। जस्तो कि अब गुरुङ बस्ती भएको नाताले यहाँ चाहिँ के थियो भने पाहुनाहरू चाहिँ हामी आफै पनि हाम्रो साथीहरू आउँथ्यो, विदेशबाट साथीहरू आउने, महिनौ दिन बस्थ्यो, फ्रीमा खायो, मसँग बस्यो, मैसँग खायो, महिना दिनसँग बसेर खायो जाने। अनि यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बरु होमस्टे ग्रामीण पर्यटनमा चाहिँ तब्दिल गरौँ भनेर चाहिँ रुद्रन बुवाले यो कन्सेप्ट लिएर चाहिँ के भन्छ सुरुवात गरेको 2054 सालमा। 2054 सालमा सुरुवात गर्दाखेरि चाहिँ हामीले त्यो बेलामा चाहिँ 7वटा घरबाट सुरुवात गरेको हो 54 सालमा। र त्यस पछाडि चाहिँ के भन्छ अरे 55 सालमा 55 सालदेखि लगभग चाहिँ 25 पुग्यो। र त्यस पछाडि गर्दा गर्दा यो सुरवाडीमा चाहिँ 43 घरको बस्ती हो। सरले चाहिँ त्यहाँ चाहिँ 50-60 जो अलिकति अन्दाजन भन्नुभयो, ठिकै छ। तर 43 घरको बस्ती हो। 43 घरको बस्तीमा 35वटा घरसम्मले चाहिँ हामीले चाहिँ होमस्टे चलाएको। र विदेशीहरू पनि त्यो बेलामा विदेशी मात्रै आउँथ्यो, नेपाली आउने थिएन। नेपालीलाई चाहिँ थिएन, त्यो खालको चाहिँ सिस्टम थिएन, नेपाली घुम्ने सिस्टम थिएन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ घुमघाम गरेर चाहिँ जाने भनेको विदेशी मात्रै थियो। ती विदेशसँग चाहिँ हामीले चाहिँ के भन्छ अरे सीमित मात्रामा चाहिँ अब एकदमै त्यो बेलामा चाहिँ अब थोरै नै थियो, रेटहरू चाहिँ थोरै नै थियो। अनि त्यो अनुसार चल्दै जाँदाखेरि चाहिँ यो इको भइरहेछ सर। अनि हामीले चाहिँ यसरी चाहिँ एउटा गाउँमा आफ्नै घरमा एउटा कोठा 2टा बेडसम्म राख्ने र चाहिँ एउटा गेस्ट रुम, अघि सरले भन्नुभएको थियो त्यो कोठामा चाहिँ के भन्छ अरे ओन्ली फर गेस्ट भनेर भन्नुभएको थियो। त्यो चाहिँ होइन सर है, पाहुना आउँदा पाहुना बस्नुहुन्छ, तर चाहिँ पाहुना आउँदा हाम्रो आफ्नो इष्टमित्र आउँदा पनि त्यहाँ चाहिँ हामी बसाल्छौँ है सर। त्यो चाहिँ अलिकति क्लियर हुनुपर्छ। त्यो चाहिँ उहाँले पाहुनालाई मात्रै भनेर त्यो कोठा हामीले छोड्दैन। कोठा त्यो चाहिँ पाहुना आए बस्ने, नत्र त्यो कोठा चाहिँ खाली राख्ने चाहिँ हाम्रो चाहिँ त्यो चलन चाहिँ होइन। यो होमस्टे गाउँ हो, यहाँ चाहिँ हाम्रो
आफ्नो इष्टमित्रहरू आउँदा पनि चाहिँ हामीले त्यो कोठामा चाहिँ सुताउँछौँ उहाँहरूलाई चाहिँ। पैसा नलिए पनि इष्टमित्र पनि पाउने हो नि त सर। हजुर जस्तो यस त्यो पनि हो। तर तिनीहरू चाहिँ अब पाहुना भन्नाले मैले अहिले चाहिँ पाहुनालाई पेमेन्टको चाहिँ पाउन भने र अर्को चाहिँ बाँकी नर्मल्ली त हाम्रो चाहिँ गाउँघरमा चाहिँ सबै चलिरहेको छ। तपाईँको पोखरा काठमाडौँ त चल्छ नि सर पाहुना त त्यो चाहिँ त्यो पाहुनालाई चाहिँ के भन्छ त्यो चाहिँ अलगै खाएर पाहुना हुन्छ सर। यो पेमेन्ट गरेर गर्ने पाहुना चाहिँ अलगै हुन्छ र तर पनि चाहिँ त्यो कोठा चाहिँ हामीले चाहिँ ओन्ली फर पेमेन्ट गेस्टलाई भनेर चाहिँ हामीले राख्दैन। हामी चाहिँ के भन्छ हामी आफ्नै इष्टमित्र गेस्टहरूलाई पनि चाहिँ हामी चाहिँ के भन्छ राख्छौँ त्यहाँ चाहिँ। तर सरले भने जस्तो अप टु डेट चाहिँ हुनुपर्ने जुन चाहिँ कुनै बेला पनि हजुर पारिवारिक मान्छेहरू आउँदा नर्मल चाहिँ नर्मल ड्रेसहरू हुन्छ त्यो जस्तो हामीले नर्मल त्यहाँको ओछ्याउने ओर्डी चिजहरू नर्मल टाइपको हुन्छ भने चाहिँ जो पेइङ गेस्टको लागि चाहिँ अलिकति चाहिँ स्ट्यान्डर्ड रूपमा चाहिँ त्यसलाई चाहिँ के भन्छ मेन्टेन गरेको हुन्छ। खास गरी चाहिँ बेडसिट अनि सिरानी कभर सिलिक कभर यी चिजहरू चाहिँ के भन्छ अरे एकदम फ्रेस बनाएर चाहिँ त्यो चाहिँ गेस्टलाई युज गराएको हुन्छ भनेदेखि चाहिँ जस्तो अब टेन्ट चाहिँ पनि छर्नु पर्यो सर। त्यो किसिमको बनाएर चाहिँ त्यो गरिन्छ र त्यसरी चाहिँ के भन्छ अरे पाहुना चलाउने हो। म नर्मली म साधारण भन्छु म चाहिँ के भन्छ अरे सानो जिल्लामा चाहिँ हामी 49वटाले चाहिँ होमस्टे चलाएको छ सर। दर्ता भएको संस्थाको नाम भनेको है सर। म चाहिँ अब चलाउनु त अनदेखि चाहिँ के भन्छ ब्याकग्राउन्डमा चलाइराखेको होला। तर चाहिँ यहाँ एकदमै चाहिँ 49वटा र चाहिँ गण्डकीमा चाहिँ 300वटाले चाहिँ के भन्छ होमस्टे चलाएको छ। गण्डकी प्रदेशमा चाहिँ हामी बढ्नेवाला छ। तर सबै होमस्टेहरू सुवर्ण सरले भने जस्तो सबै होमस्टेहरू चाहिँ को कसरी चलेछ त्यो चाहिँ थाहा छैन सर। त्यो चाहिँ अब धेरै जसो चाहिँ त्यति राम्रो चलेको छैन। गण्डकीमा चाहिँ कतिवटा सर? गण्डकीमा कतिवटा? अब हजुर गण्डकीमा चाहिँ कतिवटा सर? धन्यवाद सर। मतलब 270 चाहिँ पुगेको छ सर हैन। अराउन्ड 300 भन्नुपर्छ सर। किनभने बीचमा त्यो 270 हुँदाखेरि चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ कतिपय दर्ता हुँदै थियो सर। त्यसको चाहिँ के भन्छ अरे डाटा चाहिँ के भन्छ अरे आइपुगेको थिएन। त्यसले गर्दा 300को हाराहारीमा चाहिँ के भन्छ अरे हाम्रो अहिले चाहिँ गण्डकी प्रदेशमा चाहिँ 300को हाराहारीमा होमस्टे छ। र गण्डकी प्रदेशमा एउटा होमस्टेको लागि पनि एकदमै चाहिँ के भन्छ अरे सबभन्दा राम्रो ठाउँ भनेको गण्डकी प्रदेश। र अरू किनभने यो गुरुङ मगरहरूको बस्ती भएको ठाउँ छ यहाँनिर चाहिँ। अघि सरले सुवर्ण सरले भन्नुहुन्थ्यो के भन्छ अरे ब्राह्मण क्षेत्रीहरूको चाहिँ के भन्छ अरे बस्तीमा चाहिँ होमस्टे किन फस्टाएको छैन, किन चल्न सकेको छैन भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ जुन धार्मिक संस्कारहरू छ, हाम्रो जो परम्पराहरू छ त्यसले गर्दाखेरि चाहिँ के भन्छ अरे अलिकति यो हाम्रो ब्राह्मण समाजतिर यिनीहरूमा अलिक चल्न चाहिँ अलिक गाह्रो छ। किनभने उनीहरू गेस्ट आउँछ सर। जस्तो विदेशीहरू आयो भने अथवा नेपाली पनि आयो भने अहिले त अब किचनमा जान्छ सर। आफै अब ब्राह्मणहरूको किचनमा छुन्न दिन्न। त्यो कारणले गर्दा पनि उहाँहरूको चाहिँ अलिकति गर्न नसक्नु अलिकति अप्ठ्यारो भएको चाहिँ त्यो कारण हो। गाउँघरमा त जति नै हामी मैले यो शब्द बोल्दाखेरि चाहिँ कतिको राम्रो हो या नराम्रो हो सर। म चाहिँ के मैले हागिने भने जस्तो मैले चाहिँ हागिने सुरुमै चाहिँ अर्थको अनर्थ नलाओस्। जस्तो कि अब हाम्रो यहाँ चाहिँ अलिकति जति नै हामी एडभान्स जति नै 21औं 22औं शताब्दीमा पुगे पनि चाहिँ अझै पनि हामीलाई चाहिँ छुवाछुत छँदैछ। मैले यो शब्द बोल्दाखेरि चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको छ सर। म यो शब्द बोल्दाखेरि चाहिँ यदि कसैलाई चाहिँ यसले चाहिँ के भन्छ अरे मनमुटुमा लाग्छ भने आइएम सरी। र यसरी चाहिँ के भन्छ अरे ब्राह्मण समाजमा यो सबभन्दा बढी छ सर चाहिँ। अनि गाउँघरमा बजारमा त्यति साह्रो छैन तर गाउँघरमा चाहिँ यो एकदमै चाहिँ छ। त्यसैले गर्दाखेरि चाहिँ ब्राह्मणहरूले चाहिँ आफ्नो चुलोमा चाहिँ कसैले पनि जानु दिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ ब्राह्मणहरूले चाहिँ अलिकति चाहिँ होमस्टेमा त्यति चाहिँ छैन सर। समाजमा छैन। एउटा बस के भन्छ अरे ब्राह्मणको एउटा टिम नै आएको थियो महिलाहरू चाहिँ। यो उहाँहरूले चाहिँ के भन्छ अरे यहाँ के भन्छ अरे उहाँहरू चाहिँ के भन्छ अरे आफ्नो ब्राह्मण समाज भने ब्राह्मणको पनि एउटा होमस्टे चलाउँछु भनेर मेरै सिलगढीको पाखामा पनि एउटा ब्राह्मण समाजले एउटा होमस्टे चलाएको छ। अब त्यसको चाहिँ म कसैको होमस्टेलाई मैले चाहिँ
डोमिनेट गर्न खोजेको होइन, को चलेछ को चले छैन, सस्टेन भएछ कि भएन। होमस्टेमा यति धेरै चाहिँ मैले सरले भन्यो नेपालभरि 1500 ओभर 1500 चाहिँ छ के भन्छ होमस्टे। ओभर 1500 मा चाहिँ सर कोही पनि चाहिँ के भन्छ अरे लगभग 25% चाहिँ लगभग 25% जति चाहिँ के भन्छ अरे सस्टेन होला, होइन भने बाँकी चाहिँ के भन्छ अरे 75% चाहिँ मेरो विचारमा चाहिँ छैन। किनभने म नेपालको प्रायः जस्तो होमस्टेहरूमा म घुमेँ सर, मैले हेरेँ र केही मात्रै चलेको छ सर, धेरै चलेको छैन। मैले अन्दाजन भनेको 25%, तर त्यति पनि छैन। मैले भन्दाखेरि 25% भने त्यति पनि छैन यो होमस्टेमा सस्टेन भएको। 2-4 छ एकदमै राम्रो चलिरहेको छ। म तिनीहरूको नाम लिएर यो 15-16 म चाहिँ उहाँहरूको चाहिँ के भन्छ एउटा हिम्मतलाई चाहिँ हराउन चाहन्न, कोसिस गर्ने हो। यो होमस्टेमा लगानी केही पनि छैन। सरले अघि सुवर्ण सरले भन्नुभएको थियो अब यहाँ होटलमा भन्दा अब गाउँमा गएर बस्नु एकदम बेस्ट। हामी नेपाल एउटा काठमाडौँ कुन साइडको सहर हो र सर? काठमाडौँ एउटा चाहिँ गाउँ हो सर। अब काठमाडौँलाई हामी सहर भन्न मिल्दैन, सहरहरूलाई त्यो कुरो त अब नलेज छ। तैपनि चाहिँ हामी गाउँदेखि नै गएर काठमाडौँ थुपरिएको छौँ, हामी जम्मा भएको छौँ। हामी गाउँ नै आखिरमा त नेपालको गाउँहरूलाई चाहिँ केही न केही गर्यो भने सरले अघि भन्नुभएको थियो नेपालको चाहिँ गाउँहरूलाई यो होमस्टेमा चाहिँ के भन्छ अरे सस्टेन गराउन सक्यो भनेदेखि चाहिँ नेपालले एउटा चाहिँ के भन्छ विकासमा फड्को पनि मार्छ भनेर भन्नुभएको थियो। त्यसमा म चाहिँ समर्थन गर्दछु सरलाई चाहिँ। र मेरो पनि उद्देश्य त्यही नै हो कि मतलब भाइहरूको गाउँ जति सबै इभन नेपालको पोखरा काठमाडौँ जतासुकै कुना काप्चामा पनि त्यो कुना काप्चाको चाहिँ बस्तीहरूमा पनि चाहिँ के भन्छ अरे र त्यही बजारको छेउछाउमा पनि चाहिँ के भन्छ अरे होमस्टे चलायो भने चाहिँ यसमा कुनै आफ्नो एउटा टोलले होमस्टे चलायो भने चाहिँ अब मैले चाहिँ त्यो चिजहरू भन्दा यी चिजहरू मैले चाहिँ लगभग तपाईँहरूले चाहिँ जान्नुभएको छ र चाहिँ सबैले सुन्नुभएको छ। मैले अब सिरबारीतिर मात्रै फोकसिङ हुन चाहेँ। सिरबारी चाहिँ के भन्छ अरे 1610 मिटरको हाइटमा छ। अहिले चाहिँ पहिला चाहिँ यहाँ चाहिँ 35 घरले चलाएको थियो, 43 घरको बस्तीमा 35 घरले चलाएको थियो। अहिले आएर यो चाहिँ के भन्छ अरे अहिले आजको दिनमा आएर 25 घरमा सीमित भएको छ। यो चाहिँ 25 घरमा सीमित भएको छ भनेदेखि चाहिँ आजको दिनमा म अहिले जुन बोल्दैछु आजको दिनमा आउँदा 25 घरमा 25वटा घरमा सीमित छ। त्यो 25वटा घरमा पनि चाहिँ अप टु डेट छैन सर। अहिले पाहुना आयो भने अहिले 25 घर चाहिँ सबै रेडी पनि छैन। त्यो उहाँहरूलाई चाहिँ पाहुना धेरै आयो भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ बोलाउनु पर्छ र चाहिँ घर खोल्नु पर्छ। त्यस कारण चाहिँ अपडेट चाहिँ के भन्छ अरे 17वटा घर चाहिँ बिचमा 8वटा घरमा कहिले चाहिँ 19 घर पुग्छ, कहिले 22 घर पुग्छ, कहिले 25 घर पुग्छ सर, कहिले 13-14 घर पनि हुन्छ, कहिले पाहुना आउँदा 13-14 घर मात्रै हुन्छ सर। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी 60 जनाको क्यापासिटी हो सिरबारीमा। 60 जना मान्छेसम्मलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भ्याकेन्सी दिन सक्छु पर नाइट। सरले अघि रेट भन्नुभएको थियो, हामी उसै त के भन्छ अरे आज साँझ आइपुगेर भोलि बिहान ब्रेकफास्ट खाएर जाँदा चाहिँ 1200 लिन्छ एकजना गेस्टको लागि चाहिँ। र सरले भनेको साँझ भात खाएर फर्काउँदाखेरि चाहिँ 1500 लिन्छ। त्यो ठिकै हो। र लगभग यहाँ आउँदाखेरि चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ बाटोको चाहिँ भाडाहरू कति छ? पोखराबाट चाहिँ सिरबारी आउने भाडा चाहिँ 300 रुपियाँ छ सर। यो भाडामा चाहिँ के भन्छ अरे जाने आउने 600 गर्दाखेरि चाहिँ लगभग खाना खाएर फर्क्यो भने 2100 मा चाहिँ सिलगढी आएर जान सकिन्छ। 1 नाइट बसेर आज खाना खाएर आउने, भोलि चाहिँ खाना खाएर फर्कादा 2100 पैसा खर्च हुन्छ एकजनाबाट। र सिलगढीमा हामीले चाहिँ 2054 सालबाट सुरु गर्दाखेरि चाहिँ 2056 सालमा हामीले चाहिँ ग्रामीण पर्यटन कार्यशाला गोष्ठी भनेर एउटा चाहिँ सिलगढी महोत्सव राखिएको थियो, जसमा चाहिँ के भन्छ अरे मलाई जहाँसम्म लाग्छ सुवर्ण सरलाई थाहा छ के भन्छ अरे कर्ण साक्यहरू यो के भन्छ अरे नामहरू चाहिँ मैले अहिले पुरै नामहरू याद आएन। के प्रधानाङ्ग सरहरू हुनुहुन्थ्यो, सुरेन्द्र प्रधानाङ्ग सरहरू, उहाँहरू चाहिँ आउनुभएको थियो र उहाँले चाहिँ के भन्छ अरे यो ग्रामीण पर्यटनको बारेमा गाउँमा पर्यटन चलाउनुपर्छ भनेर चाहिँ के भन्छ अरे पर्यटकहरू चलाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ कार्यक्रम प्रस्तुत पनि गर्नुभएको थियो 2056 सालमा। त्यो बेलामा चाहिँ हामीले एउटा समाज घर पनि बनाएको थियो गाउँको बिचमा। र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजी चाहिँ के भन्छ अरे आएर त्यो कार्यक्रमको उद्घाटन प्लस यो भवनको पनि चाहिँ उद्घाटन गरेको थियो। र त्यो सानो एउटा चाहिँ के भन्छ अरे 50-60 जना चाहिँ आट्ने एउटा चाहिँ हामीले सामुदायिक भवन बनाएको छ त्यो त्यहाँ गाउँको बिचमा। हामी विशेष गरेर सिलगढीमा पाहुनाहरू आउँदाखेरि चाहिँ गाउँ हो यो
होमस्टे हो गाउँमा चाहिँ के भन्छ अरे जानुभन्दा पहिला इन्फर्मेसन दिनुपर्छ। बिना इन्फर्म आयो भने तपाईँले म जो भन्दैछु अब चाहिँ यो कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा त्यो चिजहरू चाहिँ कतिपय चाहिँ के भन्छ अरे मिसिङ गर्नु हुनेछ। त्यस कारण चाहिँ कहीँ पनि कुनै गाउँमा इन्फर्म गरेर जानु होला। नजिकको चाहिँ के भन्छ अरे डिस्ट्रिक्ट अफिसमा जस्तो अब अहिलेको चाहिँ के भन्छ अहिले पहिला जीविसा थियो, जीविसाहरूबाट इन्फर्मेसन पाउँछ। अहिले समन्वय समिति छ, समन्वय समितिबाट इन्फर्मेसन पाउँछ। जिल्ला सदरमुकाममा चाहिँ इन्फर्म गरेर चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्ट नम्बर लिएर जानुभयो भने धेरै सबभन्दा राम्रो, तपाईँहरूको लागि पनि राम्रो। एउटा गाउँमा आउँदा तपाईँलाई चाहिँ वेलकम गर्ने यो चिजहरू सबै हेर्न पाएदेखि चाहिँ त्यो राम्रो होइन भने गएर कुनै गाउँमा गएर सुनसिती गएर त्यहाँ गएर खाएर सुतेर भोलि बिहान फर्केर आउनु त्यो चाहिँ मेरो विचारमा त्यति राम्रो होइन। हामीलाई पनि त्यसरी पैसा लिन त्यति राम्रो लाग्दैन। त्यस कारण चाहिँ के भन्छ हामीले पनि सबै कार्यक्रम गर्न पाओस्। हामीले पनि हामी जो होस्टहरू छ, हामी चाहिँ होमस्टेको हाम्रो पनि चाहिँ इच्छा छ के छ भने हामीले पनि सबै चिज दिन पाऊँ गेस्टलाई, र गेस्टले पैसा तिर्दा चाहिँ उसलाई चाहिँ यो पैसा मैले केही पनि होइन भने जस्तो लागोस् भन्ने कुरो हो मेरो आफ्नो चाहिँ मेरो आफ्नो विचार चाहिँ। त्यसैले त हामी सिलगढीमा आउँदा इन्फर्मेसन दिनुभयो भने चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ वेलकम गेट छ, त्यहाँनिर चाहिँ हामी बाजा गाजा फुलमाला र चाहिँ के भन्छ हाम्रो क्लब आमा समूह बाबा समूहहरू सम्पूर्ण चाहिँ त्यहाँ रोड हेडमा गएर उहाँलाई चाहिँ वेलकम गरेर त्यहाँबाट चाहिँ गाउँभित्र बाजा बजाउँदै ल्याउँछौँ हामी। र गाउँमा ल्याएपछि हाम्रो चाहिँ गाउँमा चाहिँ बौद्ध प्राङ्गण छ या समाजघर छ, समाजघरमा राखेर उहाँहरूलाई चाहिँ वेलकम ड्रिङ्क्स दिन्छ हामी। ड्रिङ्क्स भन्नाले चाहिँ अब के भन्छ अरे चिया या मकै आलु अनि अन्डा यसरी चाहिँ के भन्छ हामी दिन्छौँ उहाँहरूलाई चाहिँ एकदम लाइट खाजा दिन्छौँ हामी। त्यो चाहिँ त्यो वेलकम ड्रिङ्क्स भनेर चाहिँ त्यो दिन्छ। त्यो पर्यटन समितिको तर्फले चाहिँ त्यो खालको चाहिँ के भन्छ अरे त्यसको त्यहाँ पेमेन्ट गर्नुपर्ने होइन। तपाईँले 1200 तिर्दाखेरि चाहिँ यी चिजहरू पेमेन्ट गर्नु पर्दैन, कुनै पनि पेमेन्ट गर्नु पर्दैन। र त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ खाजा खुलाइसकेपछि उहाँहरूलाई सिरबारीको बारेमा ब्रिफिङ गरिन्छ। सिरबारीमा कुन कुन ठाउँहरू छ घुम्नको लागि राम्रो, र उहाँहरू कुन उद्देश्यले आउनु भएको छ। त्यो ग्रुपहरू होमस्टे चलाउन जो होमस्टे सिक्न आएको छ उहाँलाई त्यही खालको क्लास हुन्छ। तर हामीले चाहिँ त्यो फर्स्ट डे चाहिँ के भन्छ अरे वेलकम ड्रिङ्क्स दिएपछि हामी चाहिँ सिरबारीको बारेमा चाहिँ परिचय गराउँछ। सिरबारी बारेमा कि कुन कुन ठाउँ घुम्ने लायकको छ भनेर चाहिँ त्यो चाहिँ चिजहरू परिचय गराउँछ। र त्यस पछाडि उहाँलाई घर घरमा बाँडफाँड गरिन्छ। प्रायः जसो घरमा 2 जना भन्दा कम होइन, र 2 जना चाहिँ हर घरमा 2 जना चाहिँ हामी दिन्छौँ। एउटा कोठामा 2 जना चाहिँ बेड चाहिँ सेयर गर्नुपर्छ। 2टा बेड हुन्छ, त्यो बेड सेयर गरेर चाहिँ बस्ने हो उहाँहरू चाहिँ। र त्यही घरमा हामी चाहिँ हर गेस्टलाई चाहिँ के भन्छ अरे त्यो साँझ चाहिँ के भन्छ अरे एउटा ड्रिङ्क्स दिन्छ सर। त्यो सिरबारीमा भनेको कोदोको रक्सी, उहाँलाई चाहिँ कोदोको रक्सी र स्न्याक्स दिन्छ। जो अब आलु सालु मकै सकै अब गुन्द्रुक सुन्द्रुक के छ त्यो चटनी बनाएर चाहिँ हामी त्यहाँ उहाँहरूलाई चाहिँ पस्काउँछ। त्यो चाहिँ होइन कसैले भन्छ हामीलाई स्न्याक्समा हामीलाई चाहिँ मासु चाहियो भने मासुको पैसा पेमेन्ट गर्नुपर्छ सर, त्यो होइन। त्यो चाहिँ त्यही घरमा पेमेन्ट गर्ने हो, त्यो समितिलाई पेमेन्ट गर्ने होइन त्यो चाहिँ। र यो खाना खानुभन्दा पहिला त्यो एउटा ड्रिङ्क्स गरेपछि चाहिँ त्यसपछि खाना खानुहुन्छ। र 8 बजे उहाँलाई चाहिँ त्यो सामुदायिक भवनभित्र कल्चर प्रोग्राम चाहिँ देखाउँछ। हाम्रो क्लब नवयुवक क्लब सिलगढी भन्ने छ, क्लबद्वारा चाहिँ उहाँलाई चाहिँ कल्चर प्रोग्राम देखाइन्छ। त्यो कल्चर चाहिँ लगभग चाहिँ के भन्छ अरे 8 बजेदेखि 10 बजीसम्म। 10 बजेदेखि चाहिँ 1 मिनट पनि बढी गर्दैन हामी चाहिँ, किनभने हामीलाई डेली नै हो सर। अब तपाईँ गेस्ट मान्छे, तपाईँ त आज आउनुहुन्छ, भोलि अर्को आउनुहुन्छ, तपाईँ पो भोलि आउँदैन, अर्को त आउनुहुन्छ नि त। त्यसले गर्दा हामी चाहिँ 10 बजीसम्म बस्नु पऱ्यो। अनि फेरि यो भनेको यो होमस्टे भनेको यो चाहिँ यसलाई चाहिँ खासै चाहिँ के भन्छ अरे हामीले त्यति साह्रै बिजनेस हो, तर चाहिँ खासै यही नै भनेर हामी चाहिँ यो होमस्टेमा यही पाहुना पालेर म चाहिँ पेट पाल्छु भनेर यदि कसैले त्यो सुरु गर्नुहुन्छ भने सरी, त्यो चाहिँ गलत हो। त्यो सोचाइले चाहिँ गर्नुहुन्छ भने म यो आजको यो हजुरहरूलाई चाहिँ केही इन्फर्मेसन दिन चाहन्छु। हजुरहरूले चाहिँ विभिन्न ठाउँको हुनुहुन्छ, हजुरहरू विज्ञहरू हुनुहुन्छ, हजुरहरूले पनि त्यही मेसेज दिनुहुनेछ पक्कै पनि। यदि होमस्टेबाट म चाहिँ घरको छोराछोरी पाल्छु, मेरो चाहिँ अब म खेतीपाती छोड्छु र म यहीँबाट सस्टेन भएर चाहिँ उठ्छु भनेर सुरु जसले गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ नगर्नुहोस्। किनभने यसमा खर्च केही पनि छैन, जति आउँछ त्यो फाइदा नै हो सर। यहाँ खर्च केही पनि छैन। एउटा घरमा कोठा चाहिँ के भन्छ अरे
एउटा कोठा बनाउन कति 3वटा गाह्रो लगाएर एउटा ढोका चाहिँ फाल्तु लगाउने हो, एउटा झ्यालदार लगाउने हो सर, 3टा गाह्रो लगाउने, त्यही घरमा 3टा गाह्रो लगाएर एउटा कोठा बनाउने, त्यो हिसाब जोइन गरेर अलग्गै त्यसको लागि चाहिँ कतिपय गाउँहरूमा कटेजहरू बनाएको छ, त्यसको लागि चाहिँ अलग्गै कोठाहरू बनाएको छ। त्यो चाहिँ जग्गा पनि ठुलो ज्यादा लियो सर। अनि गेस्टले चाहिँ अलग ठाउँमा, म सरी त्यो उहाँहरूले चाहिँ अन्यथा नमान्नुहोस्, त्यसलाई चाहिँ होमस्टे भनेर 5 स्टार होटल चाहिँ जति ठुलो एरियामा छ, हामी त होमस्टे चलाएको सिलगढी त एकदम सानो 175 मिटर भित्रमा हामी चाहिँ सिलगढी गाउँ छ, यो 43 घरको बस्ती। अब 100 मिटरको भित्र छ भने चाहिँ एउटा होटलको चाहिँ के भन्छ 5 स्टार होटलको कति एरिया हुन्छ सर। अब त्यसको कोठा कति टाढा हुन्छ सर, खाना खाने ठाउँ कहाँ हुन्छ, बस्ने ठाउँ कहाँ हुन्छ, तपाईँ चाहिँ के भन्छ अरे उसमा के भन्छ कोठा पनि कति तल माथि हुन्छ सर। यो चिजहरूबाट यो होमस्टे भनेको हामी होमस्टे घरवास, यसमा चाहिँ एज ए फ्यामिली पारिवारिक वातावरणमा बसेर एउटा आफ्नो घरमा जो बिहेभ गर्छ त्यो गरेर बस्ने हो। बाबा आमाको सामने के हुन्छ, छोराछोरीहरू चाहिँ अलिकति लाड पनि अलि लारे टाइपको पनि हुन्छ, उहाँहरूले चाहिँ त्यो खालको चाहिँ गर्नु पर्यो। एउटा उहाँ आफ्नो घर छोडेर आए पनि यहाँ र उसले चाहिँ फ्यामिली वातावरण पाओस्, उसले पनि उहाँले पनि त्यही खालको बनाओस्। तर यो रक्सी चाहिँ मैले जुन दिन्छु भने यो स्टुडेन्टको लागि होइन सर है, यो चाहिँ के भन्छ हजुरहरूले पनि चाहिँ कसैलाई इन्फर्मेसन दिनु पर्यो भने स्टुडेन्टको लागि होइन है सर। यो जति पनि स्टुडेन्ट छ उहाँलाई हामीले रक्सी दिँदैन, किनभने मैले यो त्रिभुवन युनिभर्सिटीमा म चाहिँ धेरै पहिले नै त्यहाँ चाहिँ मैले कार्यक्रम पनि एटेन्ड गरेको थिएँ, मैले चाहिँ त्यहाँ बोलाएको थियो र त्रिभुवन युनिभर्सिटीले मलाई भनेको थियो कि विद्यार्थीहरूलाई रक्सी दिन भएन भनेर चाहिँ त्यो खालको चाहिँ कुरा भएर मैले त्यस पछाडि चाहिँ स्टुडेन्टहरूलाई हामी चाहिँ रक्सी दिन्नौँ सर। यहाँ लुकेर खाए पनि हामीले पक्राइ गऱ्यो भने अब पनिसमेन्ट त दिने कुरा केही पनि छैन, तर चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ एउटा अभिभावकको तौरमा चाहिँ जस्तो उहाँको बुवा आमाले चाहिँ जसरी चाहिँ उहाँलाई चाहिँ यस्तो खालको चाहिँ क्रियाकलाप गर्दा यो नराम्रो क्रियाकलाप गर्दा चाहिँ बाबु आमाले जसरी चाहिँ उहाँलाई चाहिँ के भन्छ सम्झाउने गर्छ, त्यो हिसाबबाट हामी सम्झाउँछौँ उहाँलाई चाहिँ। र त्यो इन्फर्मेसन हामी चाहिँ सुरुमै पनि दिन्छौँ हामी विद्यार्थीहरूलाई चाहिँ। सरहरूले चाहिँ के भन्छ सरहरूले चाहिँ यहाँ चाहिँ गाइड गर्नु पर्दैन, यहाँ कुनै नेता आए पनि कसैले चाहिँ यहाँ चाहिँ कुनै पुलिस प्रोटेक्सन चाहिँदैन, सम्पूर्ण प्रोटेक्सन हामी नै दिन्छौँ। यो होमस्टेकै गाउँहरूले चाहिँ गाउँको मान्छेहरूले नै चाहिँ उहाँलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ। यसरी चल्दै गर्दाखेरि चाहिँ 2056 सालमा सिलगढी महोत्सव मनायो हामी चाहिँ, गाउँ पर्यटन कार्यशाला गोष्ठी बनाएर। त्यस पछाडि 57 सालमा फेरि हामीले सिलगढी महोत्सव मनायो। त्यो बेलामा हामीले चाहिँ पाटा गोल्ड एवार्ड पायो हामीले चाहिँ। यो पाटा गोल्ड एवार्ड चाहिँ यो चाहिँ मलेसियाको क्वालालम्पुरमा चाहिँ यसको चाहिँ हेड अफिस छ। त्यहाँबाट चाहिँ कुनै पनि यो पाटा गोल्ड एवार्ड चाहिँ के भन्छ अरे कुनै पनि नयाँ काम गर्ने नयाँ चिज गरेको ठाउँलाई चाहिँ त्यसरी चाहिँ पुरस्कृत गरेको हुन्छ। त्यो मध्येमा चाहिँ त्यो खालको चाहिँ पुरस्कार चाहिँ हामीले पनि चाहिँ 57 सालमा प्राप्त गरे। त्यसपछि चाहिँ हामीले चाहिँ 58 सालमा चाहिँ हामीले त्यो होमस्टे गर्न हामीले चाहिँ त्यो त्यति साह्रै राम्रो गर्न सकेन हामीले चाहिँ के भन्छ। अनि अलिकति त्यो बेलामा चाहिँ अलिकति द्वन्द्वकाल पनि चाहिँ अलिकति सुरु भयो, जुन 52 सालदेखि चाहिँ जस्तो हाम्रो चाहिँ हाम्रो माओइस्ट दाजुभाइहरू चाहिँ जुन चाहिँ जङ्गल बसेर जुन खालको क्रियाकलाप गर्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ काठमाडौँको ठमेल, पोखराको चाहिँ के भन्छ अरे लेक साइड, के भन्छ अरे सौरातिर यो साइड त होटलहरू कतिले चाहिँ के भन्छ अरे आफ्नो चाहिँ होटलै बेच्यो अथवा के भन्छ अरे छोडेर हिँड्यो। तर होमस्टेमा हामीलाई चाहिँ त्यो खालको समस्या परेन। नर्मल्ली हाम्रो चाहिँ यहाँ चाहिँ गेस्ट आइरहेको थियो। मेरो यहाँ गेस्ट आउँदा हामीले जङ्गलभित्र चाहिँ के भन्छ बाटो चाहिँ अब पहाडी बाटो जङ्गलको बाटो छ, कच्ची बाटो थियो। म गाडीमा लिएर आउँदा ट्रेकिङ गरेर लिएर आउँदा त्यो हाम्रो माओवादी दाजुभाइहरू चाहिँ घुमेको हुन्थ्यो, तर कहिल्यै पनि चाहिँ के भन्छ अरे दुःख दिएन मलाई र सिलगढी आउने गेस्टलाई चाहिँ कहिल्यै पनि दुःख दिएन। म त्यो बेलामा म चाहिँ पोखरादेखि चाहिँ उहाँलाई गाइड गरेर सिलगढी लिएर आउँथ्यो र सिलगढी अटोतिर म पोखरा छोड्न जान्थेँ उहाँलाई चाहिँ। त्यो चाहिँ फ्री अफ कस्टमा हो, त्यो कुनै पैसा लाग्दैन त्यसको। सिलगढी आएपछि सिलगढीमा तपाईँलाई चाहिँ घुम्नको लागि तपाईँ गेस्टहरूलाई घुम्नको लागि त्यो गाइडलाई तपाईँले चाहिँ के भन्छ अरे कुनै पैसा पेमेन्ट गर्नु पर्दैन। तपाईँले जुन जुन ठाउँमा भन्नुहुन्छ त्यो ठाउँमा हामी घुमाउन लगिदिन्छौँ। किनभने तपाईँलाई त थाहा छैन सिलगढीको
यो ठाउँ त घुम्ने भनेर तर जानलाई बाटो थाहा छैन, त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ त्यो गाइडको पैसा दिनु पर्दैन, फ्री अफ कस्टमा हामीले चाहिँ गाइड दिन्छौँ र त्यो गाइडले तपाईँहरूलाई चाहिँ के भन्छ अरे सिलगढीको ठाउँ घुमाइदिन्छ। अब म सिलगढीको यो ठाउँहरू घुम्ने लायकको छ भनेर म भन्नुभन्दा पनि चाहिँ त्यो कुराहरू पछि भनौँला। त्यस पछाडि 59 सालमा चाहिँ 59 सालमा आइपुग्यो त त्यो बेलामा नेपालमा चाहिँ द्वन्द्व चाहिँ सबभन्दा बढी चाहिँ के भन्छ अरे फैलेको 59-63। त्यो 59 मा चाहिँ के भन्छ अरे यतातिर चाहिँ के भन्छ अरे मेरो गाउँदेखि उतातिर दरौँ भन्ने गाउँ छ, दरौँ र लामडाँडा हाम्रो सांसद धनराज गुरुङको चाहिँ गाउँ हो लामडाँडा भन्ने, त्यो एरिया र चाहिँ यता दरौँ भन्ने डाँडाबाट चाहिँ के भन्छ अरे र बिचमा चाहिँ अर्जुन चौपारी भन्ने ठाउँ छ। यताबाट पुलिस अर्मीहरू चाहिँ गोली हिर्काउँदै जाने, उताबाट चाहिँ माओवादीहरू चाहिँ गोली हिर्काउँदै आउने, त्यसरी चाहिँ भइरहेको थियो भन्ने चाहिँ मैले यहाँ चाहिँ यो के भन्छ अरे राजु लामा गायक राजु लामाको टिमहरू लिएर आएर मैले यहाँ सिरबारीमा चाहिँ मैले चाहिँ पुरा साउन्ड सिस्टम फिट गरेर मैले चाहिँ कार्यक्रम गरेको थियो। मैले चाहिँ उतातिर चाहिँ गोली चलिरहेको छ, यता हामी चाहिँ के भन्छ अरे होमस्टेको कार्यक्रम सञ्चालन गरिरहेको छ। हामी चाहिँ गजबसँग चाहिँ के भन्छ अरे रमाइलो गरेर बसेका थियौँ। हामीले 59 सालमा चाहिँ सिलगढी महोत्सव गर्दाखेरि चाहिँ हामीलाई कुनै त्यस्तो खालको चाहिँ माओवादीबाट कुनै ह्याम्पर भएन, त्यस्तो खालको समस्या भएन हामीलाई चाहिँ, मैले भन्न खोजेको यो। र त्यही क्रममा 2062 सालमा हामीले यहाँ चाहिँ के भन्छ अरे एउटा चाहिँ के भन्छ अरे पर्वतीय विकास पुरस्कार भनेर चाहिँ पहाडीय विकास पुरस्कार भनेर चाहिँ हामीले चाहिँ प्राप्त गर्यो। यो 1 लाख रुपियाँ एउटा ताम्रपत्र पायो हामीले चाहिँ। तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाज्यू। यो चाहिँ पोखरामा चाहिँ हाम्रो माउन्टेन म्युजियम छ, त्यो म्युजियम चाहिँ 2062 सालमा चाहिँ उद्घाटन गरेको हो। त्यो म्युजियममा उद्घाटन गर्न आउँदाखेरि चाहिँ हाम्रो सिलगढीको आमा समूह, यहाँको बुद्ध आमा समूह भन्ने सिलगढी छ, उहाँहरूलाई चाहिँ के भन्छ अरे 1 लाख रुपियाँ र एउटा ताम्रपत्र दिएर चाहिँ सम्मान गर्नुभएको थियो। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ आएर अहिले पछि आएर हामीले 2071 सालमा पनि हामीले उत्कृष्ट होमस्टेमा हामीले सिरवाडी र घरे गाउँले चाहिँ के भन्छ अरे 1 लाख रुपियाँ चाहिँ के भन्छ अरे पाएको थियो। हामीले चाहिँ त्यो प्राइज पाएको थियो। र सिरवाडी अहिले चाहिँ होमस्टेमा अलिकति के छ भनेदेखि चाहिँ अहिलेको चाहिँ समयमा आएर र त्यो जुन 59 to के भन्छ 62 को द्वन्द्वकालीन 63 को द्वन्द्वकालीन अवस्था थियो, अलिकति चरम उत्कर्षमा थियो त्यो बेलामा। र हाम्रो जस्तो मैले भने नि 43 घरमा 35 घरले होमस्टे चलाएको थियो, अहिले चाहिँ 17 घर अप टु डेट। तर कहिले चाहिँ 14 घर पनि हुन्छ, 13 घर हुन्छ, र कहिले चाहिँ के भन्छ अरे यो चाहिँ 25 घर पनि हुन्छ। 25 भन्दा बढी हुँदैन, 14-15 भन्दा तल जाँदैन। यो बिचमा चाहिँ हाम्रो भइरहेछ। कारण किन भन्दै चाहिँ मेरो ब्याट्री पनि डाउन भइरहेछ। र यो अहिले चाहिँ यो द्वन्द्वकालीन अवस्थामा र त्यही बेलामा फेरि चाहिँ ब्रिटेनले चाहिँ के भन्छ अरे सम्पूर्णलाई चाहिँ के भन्छ अरे जुन ब्रिटिस आर्मीको लाउहरू थियो र उहाँको परिवारहरू चाहिँ उहाँले चाहिँ रेसिडेन्ट भिसा दिएको हुनाले चाहिँ नेपालमा चाहिँ बन्द भइराख्ने उहाँलाई त्यो अपर्च्युनिटी पाएको। त्यसले गर्दा उहाँहरू चाहिँ सबै चाहिँ विदेश गइयो र घरहरू चाहिँ सबै रेडी छ, तर घर क्लोज छ, बन्द छ। जो अब आशिष सरहरू चाहिँ के भन्छ अरे आउनु भएको छ, तपाईँले देख्नु भएको छ, धेरै जसो घरहरू बन्द छ। यो कारणले गर्दा अब हामीले चाहिँ के भन्छ अरे हामी बढाउने कोसिस त गर्दैछौँ। अहिले चाहिँ हामी सायद बढ्छ होला, यदि अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ अब एकदमै अब सबै चाहिँ के भन्छ अरे बन्दी छ। अहिले चाहिँ होमस्टे बन्दी छ, लगभग 2 वर्षै भयो। बिचमा अलिकति खोलेका थियौँ हामीले 2 महिना जति, मान्छेहरू चाहिँ ओभरफ्लो भइरहेको थियो। अहिले चाहिँ फेरि बन्द भयो, अहिले चाहिँ पुरा बन्द नै छ। यसले गर्दाखेरि चाहिँ अब नेपाल सरकारले एउटा खोपको व्यवस्था चाहिँ अलि छिटोभन्दा छिटो गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र जस्तो अब फ्रन्ट लाइनकोहरूलाई चाहिँ भ्याक्सिनेसन दिनुभयो, त्यस्तो यो पर्यटन व्यवसायहरूलाई पनि चाहिँ अब यो खालको खोपको चाहिँ व्यवस्था गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। त्यसै गरेर चाहिँ फेरि यो
आबादीको चाहिँ के भन्छ यो कोरोनाको चाहिँ के भन्छ अरे टार्गेट भनेको गाउँतिर भनेर चाहिँ के भन्छ अरे गाउँतिर यसले चाहिँ लक्ष्य यसको यो कोरोना चाहिँ गाउँतिर अलिकति चाहिँ यसले प्रभावित पार्ला भनेर चाहिँ भन्नुभएको छ। त्यो अनुसार चाहिँ के भन्छ यो भ्याक्सिनेसनको अलिकति म्यानेज गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। र सिलगढी अहिले चाहिँ एउटा होमस्टेको चाहिँ होमस्टे सिकाउने या होमस्टेको चाहिँ तालिम दिने एउटा केन्द्रको रूपमा डेभलप भइरहेको छ। हामी प्रायः जसो यहाँ जति पनि आउँछ हामी होमस्टेको बारेमा चाहिँ उहाँलाई चाहिँ सिकाउँछौँ र उहाँहरूले चाहिँ मलाई लाग्छ नेपालभरि चाहिँ अहिले होमस्टे चलिरहेको छ। त्यो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ बुवा रुद्रमान गुरुङको चाहिँ देन हो। यसमा चाहिँ कुनै दुई मत छैन, अर्को कुरा छैन, मलाई त्यस्तो लाग्छ। अब हुन त अब मैले मेरो आफ्नो सिलगढी भनेर मैले चाहिँ त्यो भन्न खोजेको होइन, तर चाहिँ उहाँले यो खालको एउटा अभियान चलाउनु भयो जसमा चाहिँ के अरे अहिले नेपालमा 1500 मोर देन 1500 होमस्टेहरू चल्दैछ। त्यो भनेको चाहिँ एकदमै ठुलो देन हो उहाँको चाहिँ। र मैले चाहिँ समय पनि नभएको र चाहिँ मेरो ब्याट्री पनि डाउन भइसकेको छ हुनाले म यी कुराहरू धेरै राख्नु हुँदैन। मैले चाहिँ बाँकी त सबैलाई नै थाहा छ के भन्छ टुरिज्मको बारेमा मैले केही पनि भन्नु छैन। कसैले केही एक दुई कुरा चाहिँ केही छोटोमा चाहिँ के भन्छ सोध्नु छ भने चाहिँ त्यो सोध्न सक्नुहुन्छ। मैले यहाँ कुनै चिज तयार गरिएन, मसँग केही पनि छैन हैन। ठिक छ, एकदम ठिक छ जुनजी। अब धेरै सूचना चाहिँ तपाईले दिनुभयो हैन। अब हामी सम्भवतः यो अब कोरोना ठिक भएपछि हामीलाई आउँ पार्नु भएको छ तपाईले। अब एकचोटि हामी सिलगढी भिजिट त गर्नै पर्छ होला हैन। र म एउटा हाम्रो सुरेन्द्र विजुक्षे सरको चाहिँ नि हाम्रो विश्वमणि सरलाई क्वेशन थियो, त्यो च्याटमै हेर्नु भएको छ सर? हजुर, मेरो ल्यापटपमा हैन मोबाइलमा हो, एकचोटि पाउन सर। एउटा क्वेशन लाग्यो सुरेन्द्र सरले एउटा यो सहरी होमस्टेको कन्सेप्टको बारेमा के छ त्यसको भविष्य भनेर सोध्नु भएको छ सुरेन्द्र सरले हैन सर? म अलिकति राख्छु अलिकति। हजुर, मैले विश्वमणि सरलाई जुम सर विश्वमणी सरलाई चाहिँ हजुर म एकचोटि पहिले जुम सरको अलिकति सम्पर्क नम्बर पनि कृपया पाऊँ है सर? यहाँ च्याटमा हाल्दिनु होला जुम सर। हाम्रो आशिष सरसँग लिनुस् न, भन्नुस् त म यहाँ च्याटमा लेख्छु। जुम सर भन्नुस् त म यहाँ च्याटमा लेख्छु तपाईको नम्बर 98 461 461 अनि 59 388। मैले एभ्रीबडी त्यहाँ हालिदिएको छु ल, जुमजीको फोन नम्बर चाहिँ हाम्रो च्याटबाट हेरौँ ल। हजुर विश्वमणि सर भन्नु त। ए हजुर, को सरले राख्नु भएको थियो सर? सुरेन्द्र विजुक्षे सरले राख्नु भएको छ। एकचोटि उहाँलाई नै भन्न दिन पाए म चाहिँ राम्ररी बुझाउँथे कि के? भन्नुस् त सर। सुरेन्द्र सर हजुर, म सत्यम नमस्कार। हजुर नमस्कार। मैले मेरो जिज्ञासा के छ सर, यो सहरी इलाका अब होमस्टे भनेको त प्राय गाउँले हैन गाउँ इलाकामै हो जस्तो मलाई लाग्छ। तर अहिले सहरी इलाकामा पनि यो कतिको यो फिजिबल हुन्छ यो? अब है त्यसको बारेमा के जानकारी पाऊँ। अनि अर्को कुरा अब यो चाहिँ सुरु गर्नको लागि दर्ता प्रोसेस चाहिँ अब कहाँ हुन्छ? पहिले त पर्यटन विभागबाट हुन्थ्यो मलाई जसमा मलाई लाग्छ। त्यो अहिले पनि त्यो पर्यटन विभागमै छ कि अथवा यो स्थानीय निकायमा गइसकेको छ? त्यसको बारेमा केही? हजुर, अब त्यो एकदम सर्टमा मैले जवाफ दिन्छु म। के भन्छ तपाईँ नगरपालिका छ भने तपाईँको वडा नगरको वडामा, गाउँपालिका छ भने गाउँको वडा कार्यालयमा तपाईँले चाहिँ के भन्छ यो दर्ता गर्ने। अहिलेको यो के भन्छ यो अहिलेको यो सिस्टम आइगयो अहिले चाहिँ। त्यो भएर वडा कार्यालयमा छ। त्यति भनेपछि चाहिँ चाहे गाउँ होस् चाहे चाहिँ के भन्छ नगर होइन, त्यसमा क्लियर छ नि सर होइन? दोस्रो चाहिँ के भन्छ सहरमा चाहिँ के भन्छ किन सम्भव नहुने सर? एकदम सम्भव छ सहरमा पनि। चाहिँ हाम्रो चाहिँ टोल छ चाहिँ जस्तो अब टोल समूहहरू छ नि हाम्रो चाहिँ सरसफाइ समूह गर्छ। हाम्रो टोलमा चाहिँ महिलाहरूले चाहिँ के भन्छ एउटा महिलाको पनि समूह छ, तिनीहरूले चाहिँ के भन्छ एउटा समूह चलाएर बसेको छ। त्यो सहरमा पनि त्यो कुना काप्चामा चाहिँ के भन्छ बजार भन्ने पनि कुन चाहिँको चाहिँ के भन्छ जस्तो अब हामीले कपनमा होमस्टे चलाउने भने हामीले कपनमा 2067 सालमा हामीले कपनमा नै कार्यक्रम गरेका थियौँ सर हामीले, र कपनमा होमस्टे चलाएको थियो। तर के छ भने सहरमा अलिकति के फरक छ भने चाहिँ गाउँ र सहरमा भन्दै चाहिँ सहरमा चाहिँ होटलहरू पनि हुन्छ। त्यस कारण होटलहरूसँग चाहिँ अलिकति प्रतिस्पर्धा जस्तो भएको हुनाले अहिले सुवर्ण सरले भन्नुभएको थियो होटलवालाहरूले अलिकति आरिस जस्तो गर्छ। तर आरिस गर्ने किन? मैले मेरो काम गरेर खान नपाउने भन्ने कुरा त आउँदैन नि त सर। उसले चाहिँ मैदानमा उत्रेर उसले चाहिँ के भन्छ विरोध गर्न सक्दैन। उनीहरू चाहिँ बिचमा चाहिँ के भन्छ त्यो गेस्टलाई चाहिँ त्यो त्यहाँ चाहिँ ठिक छैन,
त्यहाँ चाहिँ राम्रो छैन भनेर तिनीहरूले आफूतिर आफ्नो होटल, किन होटल त मैले आफ्नो लगानीले बनाएको होटल हो सर, मेरो त करोडौँको लगानी छ नि। त्यस कारण चाहिँ म सहरमा चाहिँ त्यो चाहिँ समस्या छ। अब त्यसलाई कतिको चाहिँ त्यो ठाउँमा चाहिँ कतिको चाहिँ म्यानेज गर्न सक्नुहुन्छ? म त पोखरेली हो सर, म पोखरामा चाहिँ म त्यहाँ समूहसम्म मैले त्यही अहिले यही सुरु गर्दैछु। म अहिले गाउँबाट पनि म अहिले चाहिँ पोखरामा चाहिँ त्यो जो टोलहरू छ, टोल समितिहरू छ सर, त्यो टोलहरूमा मैले चाहिँ त्यो बस्तीहरू छ त्यहाँ चाहिँ मैले चाहिँ यहाँ अब होमस्टे सुरु गर्ने भने मैले त्यो खालको हुइम जारी गर्दैछु सर। म त त्यहाँ म सबलाई नै त्यही भन्दै हिँड्दैछु। त्यस कारण चाहिँ मलाई सामने आएर कसैले तिमीले यो होमस्टे चलाउन पाउँदैन भनेर कसैसँग त्यो अधिकार छैन सर। त्यो नेपाल सरकारलाई पनि अधिकार छैन। म मेरो घरमा चाहिँ होमस्टे चलाउँछु, हामी 5 घर मिलेर भनेर चाहिँ त्यो छ। र यो दर्ता गर्दैछ 5वटा घर चाहिँ हुनैपर्छ है सर, 5 घर हुनैपर्छ, मिनिमम 5 घर हुनुपर्छ र 5 जनाको चाहिँ मिनिमम 5 जनाको सदस्य हुनुपर्छ। सदस्य एउटा बनाएर त्यो टिम बनाएर के भन्छ अध्यक्ष, सचिव, कोषाध्यक्ष, अब त्यो अहिलेको समानुपातिक हिसाबले त्यो खालको 5 जनाको बनाउने, 5वटा घरलाई स्टार्टिङमा 5वटा घर, त्योभन्दा बढी नै बनाउन सक्दैन। त्यो एकैचोटि चाहिँ 20-25वटा बनाऊ, 50वटा बनाऊ, त्यो तपाईँको कुरा हो। तर मिनिमम पनि 5 घरबाट र एउटा घरमा 5वटा कोठाभन्दा बढी कोठा चाहिँ हुन चाहिन्न। यो होमस्टेमा 5वटा कोठादेखि बढीमा चाहिँ के भन्छ गयो भने त्यो चाहिँ होटलमा गरिन्छ सर। त्यसमा चाहिँ 5वटा भन्दा बढी छ भने निजी होमस्टे भनेर तपाईँले फेरि अर्को चाहिँ तपाईँले इन्डिभिजुअली पनि चाहिँ तपाईँले दर्ता गर्न पाउनुहुन्छ। मैले यही नै भने सर, सल्लाह चाहिँ के भन्छ। हजुर धन्यवाद। सरले भनिसक्नु भएको छ। पहिले चाहिँ अब यो पर्यटन कार्यालय 10वटा थियो अधिराज्यभरि, त्यसमा हुन्थ्यो। त्यसपछि प्रादेशिक कार्यालय र स्थानीय निकायबाटै यसले प्रदान गर्ने हो। कतिवटा स्थानीय निकायले चाहिँ अहिले पनि सुरु गर्नु भएको छैन, अलि अलमलमा हुनुहुन्छ होइन। अहिले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाले चाहिँ प्राय सुरु गर्नु भएको छ। तर कति गाउँपालिकामा अहिले पनि त्यो प्रदेशबाट त्यो निर्देशन नगएकोले अथवा अरू के कुरा नमिलेकोले अथवा त्यसको बारेमा राम्रो जानकारी हुन अझै बाँकी रहेकोले गाउँपालिकामा अझै पनि धेरैमा चाहिँ नपुगेको हुन सक्छ। उहाँ सरले भने जस्तै, जुन सरले भने जस्तै स्थानीयमै गर्ने हो। अनि अर्को सपोर्टमा चाहिँ जुन सामुदायिक होमस्टेको अघि जुन सरले राख्नु भएको हो, त्यसमा लेखा परीक्षण पनि हुनुपर्छ, वार्षिक साधारण सभा पनि हुनुपर्छ। त्यो एउटा संस्थागत रूपमै गएको अवधारणा हो। र निजीको पनि सञ्चालन गर्न पाइन्छ। निजीमा पनि 4 कोठा अथवा 5 कोठा भन्दा बढी गर्यो भने चाहिँ होटलको अवधारणा भयो। त्यसकारण सामान्यतः यता 2 कोठा हो। यसरी जान सकिन्छ। अनि अर्को जाँदा जाँदै चाहिँ जुन अहिले नेपाल सरकारले राष्ट्र सेवक कर्मचारीहरूलाई 15 दिनको जुन पर्यटन बिदाको अवधारणा छ, सुविधा सहितको पर्यटन बिदा, यसले चाहिँ यो ग्रामीण पर्यटन होमस्टे अगाडि बढाउनको लागि राम्रो यो माध्यम हुन सक्छ। यसलाई अलिकति कन्भिन्स गर्ने। यसले गर्दा चाहिँ म जुन सरलाई के भन्छु भने होमस्टे अभियानलाई बढाउनु पर्छ अगाडि। उहाँहरू बस्ने भनेको होटलमा होइन, पुग्दैन सरकारले दिएको त्यो भत्ताले, दैनिक भत्ताले होटलमा बस्न, होमस्टेमै आउनुहुन्छ र फरक पनि खोज्नुहुन्छ। त्यस कारण यो राम्रो स्कोप छ, यसमा हामी सबै भएर लागौँ भनेर म निवेदन गर्न चाहन्छु। अनि अघिको सरलाई चाहिँ सहरमा पनि छ त्यो काठमाडौँ भ्यालीमा 15-20 वटा भइसक्यो। 3टा 4टामा त मै गएर बसिसकेँ, कपनमा, कुसुन्तीमा, भैँसेपाटीमा म गएर पनि बसेको छु। सहरमा पनि हुन्छ सर। हस् धन्यवाद। हुन्छ वेलकम सर। र सम्पूर्णलाई धन्यवाद छ सर। अब कसै केही कुरा छ भने भन्नु, होइन भने म बिदा पनि माग्छु सम्पूर्णलाई। नमस्कार। हजुर अरू केही छ बिहा गर्दा हाम्रो जुन सरलाई केही क्वेसनहरू छ कि? धन्यवाद सुवर्णजीले मलाई बोल्ने अवसर दिन लाग्नुभयो। सबै साथीहरूलाई नमस्कार छ। नमस्कार सर। जुमजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामी त एउटै गाउँले परेछौँ, मेरो घर झारखोला हो। त्यसो भनेपछि हजुर। अनि अब मैले चाहिँ अलिकति सानो कुरा सोध्न खोजेँ। जस्तो चाहिँ हाम्रो चाहिँ त्यो स्टे जहाँ बसिन्छ, हामी बस्ने ठाउँमा चाहिँ मान्छेहरूलाई कस्तो किसिमको वातावरणबाट बनाए के होला भन्ने तपाईँले सोच के गर्नु भएको छ? जस्तो कि अहिले चाहिँ बिजुलीलाई धेरै चाहिँ सस्तोमा दिने, बिजुलीका इक्विपमेन्ट चलाउने होइन, हिटर चलाउन सिकाउने, के वासिङ मेसिन चलाउन सिकाउने आदि इत्यादि भन्ने कुरो छ नि सरकारको, सस्तो पनि दिने अनि मेसिन चलाउनु पनि दिने भन्ने। त्यस्ता कुरामा है होमस्टेमा गएर बस्ने मान्छे, ती गाउँले मान्छेहरू र होमस्टेका पनि मान्छेहरू होइन, 3 थरी हुने भए। गाउँले दाजुभाइ पनि भए, अनि यताबाट जाने पाहुना पनि भए, तपाईँको घरमा त्यहाँ जो बसेको हुन्छ उनीहरू पनि भए, स्वागतकर्ताहरू।
यी तिनै थरीलाई जोडेर चाहिँ यो हाइटेक भनौँ न एक हिसाबले, किन एउटा चाहिँ लुगा धुने मेसिन चलाउने पनि हाम्रो नेपालको सन्दर्भमा हाइटेक हो है, किनभने त्यहाँको मान्छेले ग्रामीण महिलाले त्यो जाने छैन, अथवा चाहिँ राइस कुकर त्यो के अरे त्यो इन्डक्सन चुलो जलाउनु पर्यो भनेदेखि उनीहरूले जानेको हुँदैन होइन। त्यसो हुनाले सरकारले चाहिँ जुन जुन कुरामा सिकाउँछु भनेको छ, कृषिका कुरा त्यस्तै हुन सक्छन्। जस्तो चाहिँ भन्नुहोस् न, अब अहिले चाहिँ तपाईँ पोखरादेखि सिरुबारीसम्म बाटोमा चाहिँ 500-500 मिटरको दूरीमा चाहिँ यस्तो यस्तो किसिमको बोटहरू लगाएर त्यहाँ सिरुबारीसम्म पुग्ने गरौँ त भनेर प्लान गर्ने हो भने, अनि तपाईँको त्यहाँ गएर बसेको पाहुनाले त्यहाँको लोकल प्रोडक्ट पनि खान पाउँथ्यो। त्यसरी नै सिकाएका कुराको कारणले गर्दा अनि यसलाई जोड्ने किसिमको कार्यक्रम तपाईँहरूले गर्नुभयो भने त्यो ठाउँमा कस्तो हुन सक्थ्यो। जस्तो भनौँ यही मैले बिजुलीका कुरा गरेँ एउटा, किनभने अहिले तत्काल उठेको छ होइन, इन्भाइरोमेन्ट जोगाउने कुराहरू उठिरहेका छन्, कृषिका कुरा उठेका छन्। यसलाई चाहिँ तिनवटा समुदाय मैले तिनवटा भने कि यसलाई जोड्ने बारेमा केही सोच्नु भएको छ कि, सोचेका छन् कि, अथवा यहाँले चाहिँ पोखरामा भनौँ न फर इक्जाम्पल यो कुरा राख्नुभयो भने के भन्दा हुन्, यो विषयमा जान्न चाहे मैले। हस्, धन्यवाद। होइन के भन्छ सर, के भन्छ आफ्नै गाउँले सम्पूर्ण कुरा तपाईँलाई थाहा छ। के भन्छ जहाँसम्म लाग्छ रुद्रन बुवासँग तपाईँ चाहिँ पनि चाहिँ भेटघाट भयो होला, क्लोज भयो होला, पक्कै पनि चाहिँ धेरै कुरा तपाईँलाई थाहा छ। मैले यो कुरालाई कसरी भन्न चाहेँ भने चाहिँ जस्तो अब मैले चाहिँ यही चिजहरू चाहिँ हामी गाउँमा बसेपछि गाउँ परिवेशमा रहेर गाउँले चिजहरूलाई बढी उत्पादन गरेर चाहिँ गर्ने कोसिस गर्दाखेरि चाहिँ हामी गाउँमुखी भन्दा पनि साडीमुखी भइरहेको छ सर अहिले होइन। गाउँमा अब किन सुवर्ण सरले भन्नुभएको थियो नि, के भन्छ अरे गाउँमा महिला मात्रै छ, अरू छैन। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या छ सर। के भन्छ अरे यति अब यी समस्याहरू भन्ने हो भने त सर म के भन्छ अरे फेरि त्यो यतातिर गयो भने धेरै लामो हुन्छ होइन। त्यसैले गर्दा अब मैले चाहिँ यहाँ यो जोड्नलाई म अहिले पनि म सुधीर पौडेल भाइसँग पनि म चाहिँ के भन्छ हाम्रो अध्यक्ष गाउँपालिका अध्यक्षसँग पनि धेरै कुरा गर्छु म चाहिँ होइन। राजनीतिक पार्टी नमिल्न, तर चाहिँ के भन्छ अरे होमस्टे त कुनै राजनीतिको टेवा त होइन नि त सर। त्यसमा चाहिँ म अध्यक्ष भाइसँग पनि म चाहिँ धेरै कुरा गर्छु। उहाँले पनि चाहिँ के भन्छ अरे हुँदैन जुम्दाई, हाम्रो बाहुनको त हुँदैन क्या भनेर भन्नुहुन्छ क्या, एकदम त्यसै बोल्नुहुन्छ। अनि यो कुरा छ, मैले अघि नै पनि भने ब्राह्मण समाजमा अलिकति समस्या छ।